जोड्न गएका र म आजका यो तालिम कार्यक्रमका सहजकर्ता प्रविधि मैत्री शिक्षक समाज ललितपुरका आदरणीय उपाध्यक्ष म नारायण सञ्जेल सरलाई यो तालिम कार्यशालालाई अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। नारायण सर, धन्यवाद लक्ष्मण सर। आजका कार्यक्रमका प्रमुख अतिथि शिव सर, मलाई सम्झना छ 70-71 सालमा सर तत्कालीन ललितपुरको जिसिओ हुँदाखेरि यहाँ थुप्रै पहिलादेखि अड्किएका थुप्रै कामहरू भएको छन्। एउटा डाइनामिक लिडरको रूपमा ललितपुरले सरलाई कहिले पनि बिर्सने छैन र बिर्सेको पनि छैन। आजको यो महत्त्वपूर्ण भूमिकाको निम्ति म सरलाई विशेष आभार प्रकट गर्न चाहन्छु र कार्यक्रममा जोडिनु हुने एसटिएफटी केन्द्रदेखि स्थानीय तहसम्मका सम्पूर्ण पदाधिकारीज्यूहरू र यो कार्यक्रममा जोडिनु हुने सम्पूर्ण सर म्यामहरूलाई मेरो व्यक्तिगत तर्फबाट र ललितपुर प्रविधि मैत्री शिक्षक समाजको तर्फबाट हार्दिक स्वागत गर्न चाहे। म नानीराम सञ्जेल, ललितपुर गोदावरी 5 लेलेमा अवस्थित सरस्वती माध्यमिक विद्यालयको माध्यमिक विज्ञान शिक्षक र करेन्टली एसटिएफटी ललितपुरको उपाध्यक्षको रूपमा पनि काम गर्दैछु र मलाई आज अनलाइन इभ्यालुएसन टुल अन्तर्गतको टेस्ट मोज टुलमा सहजीकरण गर्ने यो अवसर दिनुभएकोमा आयोजकप्रति आभार प्रकट गर्दै म थोरै समय केही थ्योरिटिकल पार्टमा अनलाइन इभ्यालुएसनको कुरामा जान चाहन्छु र थोरै समयपछि म प्र्याक्टिकल सेसनमा जानेछु र म अगाडि बढ्ने अनुमति चाहन्छु। म थोरै सर म्यामहरूलाई एउटा एक्टिभिटिज गराउन चाहन्छु। यहाँनिर मैले एउटा लिङ्क सेयर गरेको छु। पोसिबल हुने सर म्यामहरूले त्यो लिङ्कमा गएर केही काम गर्नको निम्ति मैले अनुरोध गरेँ र सँगसँगै लक्ष्मण सर मलाई सुन्नुहुन्छ सर, प्लिज गो अहेड। अलि डिस्टर्बेन्स आइरहेको छ। सँगै सबै साथीहरूलाई त्यो एकैपटक काम गराउन मैले सकिनँ। त्यसको निम्ति अब इभ्यालुएसन लक्ष्मण सर। हजुर सर, प्लिज प्लिज। यहाँ कसले रेकर्डिङ गर्दै हुनुहुन्छ त्यसले डिस्टर्ब भइरहेछ जस्तो लाग्छ, प्लिज गो अहेड। र म थोरै साथीहरूलाई थोरै सानो छलफल सेसनमा सहभागी गराउँछु। सुरुमा यो छलफल सेसनमा सहभागी हुन चाहने एकजना म्यामलाई मैले 1-1 मिनटको समयको निम्ति अनुरोध गरेँ। यहाँ एउटा मेटाफोरिक रिप्रेजेन्टेसन हिजो आज र भोलिको इभ्यालुएसन के हो, कस्तो थियो हिजो, आज हामी के गर्दैछौँ र भोलि हामी इभ्यालुएसनलाई कुन पर्सपेक्टिभबाट हेर्नुपर्छ भन्ने सन्दर्भमा एउटा रिप्रेजेन्टेसन राखेको छु। कृपया इन्ट्रेस्टेड सर म्यामहरूले ह्यान्ड रेज गरेर आफ्ना कुराहरू सेयर गरिदिन अनुरोध गरेँ र म लक्ष्मण सरलाई त्यहाँ सर म्यामहरूको ह्यान्ड रेजको अवस्थालाई हेरेर अगाडि बढाइदिन अनुरोध गरेँ र सँगसँगै मैले सेयर गरेको त्यो टेस्ट मोजकै एउटा लिङ्क थियो। सर म्यामहरूले त्यहाँ काम गर्न सक्नुहुन्छ। थोरै समय मैले त्यता पनि काम गर्दै केही सरहरूलाई म्यामहरूलाई यतातिर अनुरोध गरेँ। जमुना वाग्ले हामीले ह्यान्ड रेज गर्नुभएको जस्तो हुन्छ। जमुना मिस प्लिज बोल्नुहोस् त। जमुना मिस प्लिज तपाईँ बोल्न सक्नुहुन्छ। उहाँ बोल्नु भएन। हाम्रो खडक सर प्लिज, खडक सर हजुर बोल्नु भए हुन्छ। हजुर सर नमस्ते। हजुर सर, सबै सरहरूलाई नमस्कार। म खडक बहादुर साउद, यो कञ्चनपुर जिल्लाको पीडा माध्यमिक विद्यालयबाट हो सर। अनि नारायण सरको क्वेसनमा हजुरले रेस्पोन्स गरिदिनु नि एकचोटि। हजुर सर, रिस्पोन्स गरेँ सर।
लक्ष्मण सर, सरले कुरा बुझ्नु भएन कि जस्तो लाग्यो। यहाँ हो। 3वटा फिगरहरू हिजो आज र भोलिको इभ्यालुएसन कस्तो होला भन्ने एउटा मेटाफोरिक रिप्रेजेन्टेसन मैले प्रेजेन्ट गरेको छु। सर म्यामहरूलाई यसमा आफ्ना धारणाहरू यसले कस्तो खालको इभ्यालुएसनलाई रिप्रेजेन्ट गर्न खोजेको हो भन्ने कुरा थोरै राखिदिनको निम्ति अनुरोध गरेँ मैले। फेरि पनि मोहन भट्ट सरले ह्यान्ड रेज गर्नुभएको छ। हुन्छ मोहन सर, प्लिज बोल्नुहोस् त। हजुरले माइक अन गरेर बोल्न सक्नुहुन्छ मोहन सर। हजुर, सम्पूर्ण सर म्यामहरूमा मोहन सर, यो हिजोको इभ्यालुएसन कस्तो थियो, आज हामी कहाँ छौँ, भोलि कहाँ जान्छौँ होला, त्यो बारेमा बोलिदिनुहोस् न मोहन सर प्लिज। हजुर हजुर सर, म त्यही कुरालाई अगाडि जोड्न चाहन्छु। हिजो आज र भोलिमा जुन हजुरले यहाँ राख्नु भएको छ, यो जुन डायग्राम छ, फिगर छ अथवा इमेज छ भनौँ, यसमा चाहिँ हिजोको इक्जामिनेसन अथवा त्यसको जुन एउटा प्याटर्न थियो त्यो चाहिँ हामीले भन्नुपर्दा एकदमै जिगज्याग खालको होइन, जसरी हामी भन्छौँ नि लेफ्ट राइट, यतिकै सिम्पल एउटा खाँदाखेरि हातले खानु र कानको पछाडिबाट टाउको पछाडिबाट घुमाएर खानु उस्तै उस्तै हो र। अनि आजको इभ्यालुएसन भनेको झनै एकदमै कन्फ्युजन टाइपको, कुन चाहिँ टेक्नोलोजी युज गर्ने, कसरी इक्जाम लिने, कसरी पढाउने भन्ने कुराहरू पनि एकदमै कन्फ्युजन टाइपको छ। त्यो पनि स्पेसली अहिले जुन यो कोरोना कोभिडको सिचुएसनले गर्दा, र भोलिको चाहिँ अब के होला त भन्ने कुरा जुन यहाँ सरको एउटा डायग्रामले देखाइरहेको छ। भोलि चाहिँ एउटा राम्रो हाइटमा जान सक्छ, स्ट्रेट फरवर्ड हुन सक्छ भन्ने मलाई चाहिँ लागेको छ है सर। हस्, थ्याङ्क यू। हाम्रो ज्ञान पौडेल सर प्लिज। सबैजनालाई नमस्कार। मैले हिजोको त्यो अफिसबाट बनाउने उसमा मैले प्र्याक्टिस पनि गरिसकेको, तर त्यहाँ चाहिँ विद्यार्थीहरूको नाम अथवा इमेल कुनै पनि नआएको, त्यसलाई छुट्याउन चाहिँ गाह्रो भएको अवस्था भयो। त्यसलाई केही सर, यो आजको इभ्यालुएसन टुलमा हजुरले तीनटामा के फरक देख्नुहुन्छ सर? हिजो कसरी गरिन्थ्यो, आज हामी कहाँ छौँ, भोलि कहाँ पुग्छौँ होला, यो तीनटा इमेज छ नि सर। हुन्छ, शिव सुवेदी सर प्लिज। सरहरू नमस्कार। हिजोको इभ्यालुएसन भनेको पेपर पेन्सिल मात्र थियो जस्तो छ, किनभने त्यो घुमाउरो पारामा थियो, ढिलो अवस्थामा थियो। अनि आजको चाहिँ यता यो पेपर गर्ने हो कि अनलाइन गर्ने हो, कता जाने हो, कता यता गए ठिक हो कि उता गए ठिक हो भनेको, डिजिटल गर्ने हो कि रिटर्न गर्ने हो भन्ने जस्तो छ भने भोलिको चाहिँ यो एक्चुअली डिजिटल हुन्छ है। तपाईँको यस्तो उडिरहेको जस्तो देखिन्छ नि, यो चाहिँ ग्लोबलाइजेसन हुन्छ, सिधै फास्टमा हुन्छ, डिजिटलै हुन्छ भोलि, यो कुरा कन्फर्म हुनुहोस् भन्ने जस्तो लाग्छ। सरहरूले महत्त्वपूर्ण कुराहरू राखिसक्नु भएको छ। पक्कै पनि अब यसको ठ्याक्कै एक्ज्याक्ट कुनै मिनिङ छैन, तथापि हामीले यसको एक्सप्लेनेसन विभिन्न ढङ्गले गर्न सक्छौँ। सर म्यामहरूले राख्नुभएको विषय पक्कै पनि सही छ। हिजो हामी एउटा ट्रेडिसनल वेमा अलिकति घुमाउरो बाटोमा थियौँ, डिफ्रेन्ट स्टेसनहरू थिए त्यहाँ, त्यो हिजोको ट्रेडिसनल वे थियो। आज हामी अलिकति दोधारको अवस्थामा एउटा सही ट्र्याक छान्नुपर्ने कन्डिसनमा छौँ। हिजोको ट्रेडिसनल वे र अब टेक्नोलोजिकल पार्टबाट इभ्यालुएसनलाई अब कसरी लैजाने भन्ने एउटा सही बाटो छनौट गर्ने, सही विधि छनौट गर्ने बेला आएको छ। र भोलि पक्कै पनि एउटा क्षितिजबाट हाम्रो ट्रेडिसनल वेबाट अलिकति माथि उठेर हामी इभ्यालुएसनको पार्टमा काम गर्नुपर्छ भन्ने नै यसको रिप्रेजेन्टेसन हो। म सहभागी सर म्यामहरूलाई हार्दिक धन्यवाद दिन चाहेँ। र सँगसँगै मैले अर्को एउटा लिङ्क सेयर गरेको थिएँ, त्यो लिङ्क म पछि सर म्यामहरूले गर्नुभएको रेस्पोन्सलाई यो टेक्स्ट मोजको प्र्याक्टिकल सेसनको समयमा जोड्नेछु। अब म अगाडि जाने अनुमति चाहेँ। र आजको मेरो सेसनमा मैले 4वटा मुख्य अब्जेक्टिभ्सहरू राखेको छु। सर म्यामहरूले पनि यो कुरालाई अलिकति विचार गरिदिनु हुनेछ। पहिलो, अनलाइन इभ्यालुएसन टुल र खास गरी टेस्ट मोजको अलिकति इन्ट्रोड्युस गराउने छु यहाँहरूमा। दोस्रो, टेस्ट मोजबाट एउटा क्वेसन सेट कसरी प्रिपेयर गर्ने भन्ने कुराको हामी प्र्याक्टिकल सेसनमा जानेछौँ। त्यस्तै अर्को, टेस्ट मोजको क्वेसन सेटलाई लन्चिङ गरेर कसरी लर्नरहरूसँग
पुर्याउने अथवा इभ्यालुएसन गर्नुपर्ने इभ्यालुएसनको पार्टिसिपेन्ट्सहरूसँग कसरी यसलाई लन्चिङ गर्ने र उनीहरूको कसरी एसेस गर्ने भन्ने पार्टमा हामी काम गर्छौँ भने चौथो स्टुडेन्टको इभ्यालुएसनको एनालाइसिस पार्टमा के काम गर्न सकिन्छ टेस्ट मोजबाट भन्ने कुरा हामी खास गरी 4वटा लर्निङ अब्जेक्टिभ्सहरूभित्र आजको हाम्रो सेसनलाई लिमिटेसन गर्नेछौँ र मेरो सेसनको आजको प्लानिङमा सुरुमा अनलाइन एसेसमेन्ट टुल्सहरूको इन्ट्रोड्युसिङ पार्ट छोटो हुनेछ र मुख्य हामी दोस्रो प्रिपेयरिङ एन्ड पब्लिसिङ टेस्ट मोज क्वेसन सेट एन्ड एनालाइसिस अफ द रिजल्ट त्यो टेस्ट मोज क्वेसन सेटबाट आएको रेस्पोन्सहरूबाट भएको रिजल्टको एनालाइसिस पार्टमा दोस्रो सेसनमा हामी छलफल गर्नेछौँ भने अन्तिममा हामी छोटो समय एक्सपिरियन्स सेयरिङ र डिस्कसनको पार्टमा पनि छलफल गर्नेछौँ। अब म थोरै अनलाइन एसेसमेन्ट के हो भन्ने कुरामा छलफल गर्न चाहन्छु र म सुरुमै सर म्यामहरूसँग यो मेरो सेसनमा यो एसेसमेन्ट र इभ्यालुएसन दुईटा फरक कुराहरू भए पनि यी दुईवटा टर्मिनोलोजीहरू सिनोनिमसली युज भएको छन्। कहिले एसेसमेन्ट भन्ने वर्ड युज भयो होला, कहिले इभ्यालुएसन भन्ने युज गर्छौँ। यसलाई अन्यथा नलिदिनु हुन, यसको पार्टिकुलर मिनिङ जे भए पनि यहाँनिर हामी अनलाइन इभ्यालुएसन वा एसेसमेन्ट गर्ने एउटा टेस्टिङ टुलको रूपमा टेस्ट मोजलाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा छलफल गर्छौँ र अनलाइन इभ्यालुएसन चाहिँ खास गरी इभ्यालुएसनको कुरा हामीले ट्रेडिसनल्ली पहिलेदेखि गर्दै आएको यसले एबिलिटिजहरू बिहेभियर्सहरू क्यारेक्टरिस्टिक्सहरूको एउटा टेस्टिङ गर्ने एउटा प्रोसेस हो। तर यहाँनिर अलिकति अनलाइन भन्ने बित्तिकै इन्टरनेट र वेब टेक्नोलोजीहरूको युज गरेर हुने इभ्यालुएसनलाई अनलाइन एसेसमेन्ट वा अनलाइन इभ्यालुएसनको रूपमा हामीले हेऱ्यौँ। सँगसँगै यहाँनिर अलिकति साइन्टिफिकल्ली डिजाइन भएका टेस्टिङ टुल्सहरू जसले चाहिँ कग्निटिभ लेभलहरू, कम्युनिकेसन लेभलहरू, एप्टिच्युड लेभलहरू र अरू थुप्रै स्किल्सहरूको पनि टेस्ट गर्छ। सँगसँगै यसले अटो इभ्यालुएसन गर्ने, रिपोर्ट जेनेरेसन अटोमेटिकल्ली गर्ने र इभन ग्रेडिङ पनि अटोमेटिकल्ली गर्ने भएको हिसाबले अनलाइन इभ्यालुएसन वा एसेसमेन्ट टुल्सहरू, खास गरी अनलाइन एसेसमेन्ट टुल्सहरूले चाहिँ हाम्रो स्लो इभ्यालुएसन टेक्निक्सलाई वा त्यो प्रोसिडरलाई अलिकति फास्ट पेसमा वा फास्ट मोडमा लैजानको निम्ति अनलाइन इभ्यालुएसन टुल्सहरू उपयोगी हुन्छन् भन्ने कुरा राख्न खोजेँ। अब अनलाइन हजुर सर नारायण सर एकचोटि अनम्युट गरौँ है, एकदम सबै त्यो ओपन भएर डिस्टर्ब भयो, त्यो भएर प्लिज। हस्। अब अनलाइन एसेसमेन्ट किन त, यसका एडभान्टेजहरू के छ, अहिले हामीले अनलाइन एसेसमेन्ट वा इभ्यालुएसनलाई किन जोड दिँदैछौँ भन्ने कुरा गर्दाखेरि पहिलो चाहिँ अलिकति यो सेन्ट्रलाइज र स्ट्रिमलाइन एउटा प्रोसेस हो जसले चाहिँ सबै इभ्यालुएसनका विधिहरूलाई एउटा केन्द्रीकृत गर्छ भन्ने कुरा यहाँनिर मैले जोड्न खोजेँ। सँगसँगै यसले कस्ट रिडक्सनको कुरा, टाइम र इफोर्टलाई पनि रिड्युस गर्ने कुरा छँदैछ र हाम्रो म्यानुअल टेस्टिङको एउटा अल्टरनेटिभको रूपमा पनि अनलाइन एसेसमेन्ट लागेको छ। सँगसँगै यसले यसको चाहिँ एन्सर सिट्सहरू चाहिँ स्क्यान गरेर एउटा म्यानुअल मोडमा पनि, सेक्युर्ड मोडमा पनि राख्न सकिने र एउटा डिजिटल कपी पनि राख्न सक्ने भएको भएर यो अलिकति सुरक्षित पनि छ भन्ने कुरा गरेँ। अर्को चाहिँ एन्सर सिटहरूको इभ्यालुएसन पेपर बेस्ड डिस्क्रिप्टिभ मोडमा पनि जान सक्छ भन्ने कुरा पनि जोडेँ। सँगसँगै अलिकति हाम्रा ट्रेडिसनल इभ्यालुएसनमा भएका माल प्र्याक्टिसेसहरू, इभ्यालुएसन एसेसमेन्टहरू अलि रिलायबल नहुने सम्भावनाहरूलाई पनि यसले मेन्टेन गर्छ। त्यसैले अनलाइन एसेसमेन्ट वा इभ्यालुएसन इम्पोर्टेन्ट छ भन्ने कुरा जोड्न खोजेँ। सँगसँगै यसले स्टुडेन्टहरूलाई एकदमै रिसेन्टली फिडब्याक्सहरू दिन्छ जसले गर्दाखेरि इभ्यालुएसनलाई अलिकति छिटो हुने र स्टुडेन्टहरूले तत्कालै फिडब्याकहरू पाउने भएको कारणले सुधारका अवसरहरू, अपर्च्युनिटिजहरू पनि तत्कालै पाउने भयो। सँगसँगै यसले अटोमेटिकल ग्रेडिङ गर्ने भएको भएर ह्युम्यान नारायण सर थोरै हजुरलाई डिस्टर्ब भयो है। हाम्रो त्यहाँ कोहोस्ट साथीहरूले
यो म्युटको पर्मिसनलाई सबैलाई अलो गर्नु भएको रहेछ, त्यसो नगरिदिनु होला है। यहाँ मैले बन्द गर्छु अनि तपाईँ हस्, यसले चाहिँ अटोमेटिक ग्रेडिङ गर्ने भएको कारणले अलिकति ह्युमन इरर्सहरूलाई पनि रिड्युस गराउने चान्सेसहरू हुन्छ। सँगसँगै यसले अनलाइन इभ्यालुएसन एसेसमेन्टका टुलहरूलाई डेस्कटप, ल्यापटप अथवा अरू वेब बेस्ड जुनसुकै डिभाइसहरूबाट पनि हामी अपरेट गर्न सक्ने भयो। यसले स्टुडेन्टहरूको एन्सर सिटहरू टिचरहरूसम्म एकदमै इजी वेमा तत्कालै पुर्याउने भयो। र हामी धेरै शिक्षकहरूको एउटा समस्या भनेको चाहिँ हामी धेरै एउटै क्लासमा थुप्रै स्टुडेन्टहरू भएको क्लासहरूमा टेस्टहरू त लिन्छौँ, तर एन्सर सिटहरू परीक्षण गर्ने समय लगायतका कुराहरू म्यानेज गर्ने कुराको डिफिकल्टिजलाई पनि यसले मेन्टेन गर्छ। स्टुडेन्टको रिजल्ट र ऱ्याङ्किङहरूलाई एउटा ट्र्याकिङ गर्ने वेमा लैजान्छ र स्टुडेन्टहरूको रेगुलर इन्टरभलमा गरेको एसेसमेन्टहरूबाट उनीहरूको प्रोग्रेसको एउटा मोनिटरिङ, रेगुलर मोनिटरिङ गर्न सकिन्छ भन्ने कुराहरू जोड्न खोजे। अब अनलाइन इभ्यालुएसन र वा टेस्टिङमा प्रयोग हुन सक्ने टुल्सहरू के छन् भन्ने कुरा एउटा सानो रिप्रेजेन्टेसन मात्रै मैले यहाँ गराएँ। यस्ता थुप्रै टुल्सहरू छन्, सर म्यामहरूले हिजोदेखि नै त्यो प्रयोग गर्दै आउनुभएको पनि छ र यस्ता थुप्रै टुल्सहरू यहाँहरूले खोजी गर्नुभएको छ। मैले हाम्रो यो 5 दिनको सेसनमा छलफल हुन सक्ने केही पोसिबल टुल्सहरू यहाँ राखेँ। हिजो हामीले गुगल र माइक्रोसफ्ट फर्मको कुरा गऱ्यौँ, आज हामी टेस्ट मोजको कुरा गर्दैछौँ। सोक्रेटिक टुल्सको भोलि छलफल हुनेछ। त्यस्तै अरू क्विजेसहरूका क्लासेसहरू र लाइभ वर्कसिटका क्लासेसहरू पनि हाम्रा अरू सेसनहरूमा हुनेछन्। त्यसैले यी थुप्रै अनलाइन इभ्यालुएसनका टेस्टिङ टुल्सहरू, पोसिबल टुल्सहरूको मैले एउटा झलक मात्रै दिएँ। सर म्यामहरूलाई यी थुप्रै टुल्सहरूको खोजी गर्नको निम्ति पनि मैले अनुरोध गरेँ। र म आजको विषयवस्तु टेस्ट मोज स्पेसलमा जान चाहेँ र सुरुमा यो टेस्ट मोजको लोगो यहाँहरूले चिनिसक्नु भएको छ। यो लोगोबाट टेस्ट मोज हो भन्ने कुरा यहाँहरूले चिन्न सक्नुहुन्छ। र सुरुमा टेस्ट मोज चाहिँ एउटा एक्सिलेन्ट वेब टुल हो। खास गरी यो अटो ग्रेडिङ गर्ने टेस्टिङ वा क्विजेजहरू सञ्चालन गर्नको निम्ति प्रयोग गर्न सकिने एउटा टुल हो, जुन चाहिँ म्याट जोन्सन एकजना अन्डर ग्रेजुएट स्टुडेन्टले तयार गरेको एउटा एप्लिकेसन हो। र यो एप्लिकेसनमा खास गरी टेस्ट क्वेसनहरूको एउटा सेट तयार भएपछि त्यसलाई युआरएलबाट हामी इभ्यालुएसन गर्नुपर्ने हाम्रा लर्नरहरूसम्म पुर्याउँछौँ र सँगसँगै त्यही युआरएललाई हामीले पटक पटक प्रयोग गर्न, त्यसलाई एडिट गर्न पनि सक्छौँ। त्यही युआरएल लिङ्कबाट हामी यसमा काम गर्छौँ, जुन लिङ्क मैले अघि एउटा सेयर पनि गरिसकेको छु यहाँहरूलाई। र यो चाहिँ एकदमै रिपोर्टहरू, स्टुडेन्टहरूको इभ्यालुएसनहरूलाई, स्कोरहरूलाई तत्कालै एनालाइज गर्नको निम्ति पनि महत्त्वपूर्ण साबित हुने एउटा टुलको रूपमा रहेको छ। र यसका थुप्रै फिचर्सहरू छन्। अब म यो फिचर्सहरूतिर धेरै जान चाहिनँ, यहाँहरूलाई मैले अहिले प्र्याक्टिकल सेसनमै यी फिचर्सहरूको कुरा गराउँछु। तथापि भन्नै पर्ने केही फिचर्सहरू यो पछि यहाँहरूको क्वेरिजमा पनि आउन सक्छ। यो चाहिँ फोन, मोबाइल सेटमा, ट्याब्लेटमा र डेस्कटप कम्प्युटर्सहरू जहाँ पनि प्रयोग गर्न सकिन्छ। जहाँनिर यहाँले अरू कुनै क्रोम ब्राउजर वा अन्य कुनै ब्राउजरहरू युज गर्ने खालका डिभाइसहरूमा सबैमा प्रयोग गर्न सक्नुहुन्छ। र यो एकदमै लो ब्यान्डविथमा पनि चल्ने भएको भएर यो चलाउन एकदमै सजिलो छ। र यसको इन्टरफेस पनि एकदमै सानो, कम साइजमा, 100 KB भन्दा कम साइजमा मात्रै भएको भएर एकदमै छिटै कनेक्ट हुने र थोरै डाटाहरूबाट पनि यसलाई अपरेट गर्न सकिन्छ। र यसको इन्टरफेस एकदमै थोरै मात्रै, यसका प्लेटफर्म्सहरूमा थोरै मात्रै आइकनहरू छन्, जसले गर्दाखेरि प्रयोग गर्न एकदमै सजिलो छ। सँगसँगै यसले टेस्टहरूको तुरुन्तै एक्सेस गर्छ र यसलाई कुनै अरू एप्लिकेसनहरू डाउनलोड गर्नुपर्ने, अरू थप सफ्टवेयरहरू इन्स्टल गर्नुपर्ने केही पनि नभएको भएर यो प्रयोग गर्न एकदमै सजिलो छ। र यसमा केही सेक्युरिटी फिचर्सहरू पनि छन्, जसले गर्दाखेरि
तपाईँले बनाउनु भएको टेस्ट मोजमा अरू जो कोहीले एक्सेस गर्न सक्दैन र सँगसँगै यसको पर्फर्मेन्सको कुरा पनि एकदमै राम्रो छ। यो एकदमै सिम्पल छ, युजर फ्रेन्डली छ। हाम्रो अनलाइन इभ्यालुएसनमा काम गर्न खोज्ने बिगिनर्सहरूको निम्ति यो एकदमै उपयोगी छ र यसबाट तयार भएको रेस्पोन्सहरू स्टुडेन्टको रिजल्टहरूलाई CSV फाइलमा एक्सपोर्ट गरेर अन्यत्र लगेर हामीले आफ्नो पर्पज अनुसार युज गर्ने, त्यसलाई म्यानिपुलेट गर्ने काम पनि गर्न सक्छौँ र सँगसँगै यसको निम्ति कुनै रजिस्ट्रेसन गर्नुपर्ने, लगइन साइन इन गर्नुपर्ने केही पनि चाहिँदैन। त्यसैले एकदमै सजिलै एक्सेस हुन्छ। तर पनि यसका केही थोरै लिमिटेसन्सहरू छन्। त्यो लिमिटेसन सुरुमै मैले राख्छु। यो टेस्ट मोजको फ्री भर्सनको कुरा गर्दैछु अहिले मैले। पेड भर्सनमा थुप्रै फिचर्सहरू छन्, तर फ्री भर्सनमा एउटा टेस्ट मोज क्वेसन सेटमा 50वटा भन्दा बढी क्वेसन राख्न सकिँदैन र ती 50वटा क्वेसनलाई एकपटकमा 100जना भन्दा बढी विद्यार्थीले रेस्पोन्स गर्न सक्दैन। मैले अघि सुरुमै राखेको त्यो लिङ्क यहाँहरू सबैले काम गर्न सक्नुहुन्न भन्ने यही आशयमा भनेको थिएँ, किनभने हामी सहभागी सङ्ख्या 900 भन्दा बढी सहभागीहरू छौँ। हामी सबैले एकैपटक प्रयोग गर्न सक्दैनौँ यो। र यदि हामीले पर इयर $20 पे गर्ने हो भने यसको अनलिमिटेड रेस्पोन्स र अनलिमिटेड क्वेसनहरू र थप फिचर्सहरू सहितको भर्सन हामी प्रयोग गर्न सक्छौँ। र यो टुलको एउटा अर्को डिमेरिट्स भनेको चाहिँ यो रिटर्न टेस्टकै एउटा अनलाइन फर्म मात्रै हो। रिटर्न टेस्टमा हामी जस्ता खालको क्वेसनहरू राख्न सक्छौँ त्यस्तै खालका क्वेसनहरू यहाँ राख्छौँ। त्यसैले यसले हाम्रो इभ्यालुएसनको सबै लेभलहरू, हाम्रो लर्निङ अब्जेक्टिभभित्रका जुन ट्याक्सोनोमीले डिटरमाइन गरेका सबै लेभलका लर्निङ अब्जेक्टिभ्सहरूलाई यसले मेजर गर्न सक्दैन कि। र खास गरी लङ प्रब्लम सल्भिङ टाइपका क्वेसनहरू, एसे टाइपका क्वेसनहरूको इभ्यालुएसनमा अलिकति हाम्रो म्यानुअल सपोर्ट पनि जरुरी हुन्छ। यसको एउटा लिमिटेसनको कुरा गरेँ। र यसको अर्को एउटा डिमेरिट्स भनेको 2 वर्षभन्दा बढीसम्म हामीले एकपटक बनाएको टेस्ट मोजलाई हामीले रियुज गरेनौँ वा त्यसलाई फेरि प्रयोग गर्न सकेनौँ भने यसको डाटा चाहिँ लस्ट हुन्छ। 2 इयर्ससम्म चाहिँ यसको डाटा ब्याकअप रहन्छ। त्यही युआरएलबाट हामी त्यो डाटा ब्याकअपमा छिर्न सक्छौँ। र अर्को यसको फ्री भर्सनमा इमेजहरू, भिडियोहरूसँग हामीले काम गर्न सक्दैनौँ। यसको एउटा डिसएडभान्टेजेस भयो। र अर्को एउटा यसको कुनै स्पेसिफिक लगइन रिक्वायर्ड नहुने भएको भएर कहिलेकाहीँ के हुन्छ भन्दा युआरएलले स्टुडेन्टहरूलाई डिस्ट्रिब्युट गर्छौँ, तर सही स्टुडेन्टकोमा नपुगिकन त्यही युआरएलमा अरू नै कोही स्टुडेन्टहरूले वा लर्नरहरूले नाम चाहिँ हाम्रा रियल स्टुडेन्टहरूको नाम राखेर पनि त्यो टेस्ट मोज सेटमा काम गर्न सक्ने भएको भएर कहिलेकाहीँ चाहिँ वास्तविक हामीले स्टुडेन्टको एचिभमेन्ट चाहिँ रियल एचिभमेन्ट भनेर एक्सपेक्ट गरिरहेको कुरा चाहिँ अनएक्सपेक्टेड पनि हुनसक्छ, जसले उसले अरू कसैलाई प्रयोग गरेर पनि यो सेटहरू गराउन सक्ने पोसिबिलिटिजहरू हुन्छ। र अर्को यसको युआरएल नै सबै चिज हो। त्यही युआरएलबाटै हामी पुरानो टेस्ट सेटहरूमा पुग्न सक्छौँ। त्यसले गर्दाखेरि यसको एउटा डाटा ब्याकअपको म्यानेजमेन्ट चाहिँ अलिक कमजोर देखिन्छ। यदि हामीले त्यो युआरएल बिर्स्यौँ वा पासवर्ड बिर्स्यौँ भने त्यो रिकभर हुन अलिक गाह्रो हुन्छ। र अघि पनि मैले कुरा गरिसकेँ, सब्जेक्टिभ टाइपको लङ क्वेसन एन्सर टाइपका क्वेसनहरूमा यसले अटोमेटिक ग्रेडिङ गर्ने कुरामा अलिकति डिफिकल्टिजहरू हुन्छ। अब त्यसो हुँदाहुँदै यसको इम्प्लिकेसन के त भन्दा एउटा हाम्रो अनलाइन क्लासेसहरूलाई अलिकति इफेक्टिभली रन गर्नको निम्ति फर्मेटिभ एसेसमेन्टको निम्ति यसलाई एउटा महत्त्वपूर्ण टुलको रूपमा युज गर्न सकिन्छ। र यहाँनिर खास गरी यसको प्रयोग चाहिँ टिचर्सहरूको लागि र यो एप्लिकेसनको डिजाइनै ट्रेनर्सहरूको लागि र इम्प्लोयर्सहरूको निम्ति खास गरी यो डिजाइन गरिएको हो। र यसले चाहिँ अटोमेटिक ग्रेडिङ गर्ने, स्कोर गर्ने, पर्सेन्टेज गर्ने, करेक्ट एन्सर, रङ एन्सर, त्यो एन्सर क्विजलाई कम्प्लिट गर्न लगाएको टाइम, स्टार्टिङ टाइम, इन्डिङ टाइम, एभरेज ग्रेडिङ, त्यसपछि क्वेसनहरूको डिफिकल्टिज लेभल लगायतका कुराहरू पनि अटोमेटिक जेनेरेट गर्ने भएको हिसाबले पनि यसको इम्प्लिकेसन छ भन्ने कुरा गर्न खोजेँ।
र अर्को यसको रिपोर्टलाई डाउनलोड गरेर एक्सेलमा म्यानिपुलेट पनि गर्न सकिन्छ भन्ने कुरा र सँगसँगै यसको अर्को सबैभन्दा ठुलो एडभान्टेज भनेको लर्नरलाई इन्स्ट्यान्ट फिडब्याक प्रोभाइड गर्छ यसले, जसले गर्दाखेरि लर्नरहरूले रिसेन्टली आफ्नो सेल्फ इभ्यालुएसन पनि गर्न सक्छन्। अब त्यसो हो भने यो टेस्ट मोजलाई रनिङ गर्ने आजको हाम्रो मेन सेसनमा म जानु अगाडि यसको केही प्रोसिडर्सहरू यहाँहरूलाई रिमाइन्ड गराउन चाहन्छु र पछि यहाँहरूले त्यो कुरालाई ख्याल गरिदिनु भयो भने एकदमै छिटै हामी क्वेसन सेट प्रिपेयर गर्न सक्छौँ। सुरुमा हामी यो टेस्ट मोजमा गइसकेपछि यसका केही सेटिङको एडजस्टमेन्टहरू मिलाउनु पर्ने हुन्छ सुरुमा। त्यसपछि हामी क्वेसनहरू प्रिपेयर गर्छौँ र तेस्रो यसको युआरएल डिस्ट्रिब्युट गर्छौँ र लर्नर्सहरूबाट उनीहरूको एक्सेस गर्नेतिर जान्छौँ हामी। यो 3 स्टेप्सहरू यहाँहरूले सम्झिनु भयो भने सजिलो हुन्छ। त्यसको निम्ति सबभन्दा पहिला हामी testmoz.com बाट यसको इन्टरफेसमा प्रवेश गर्छौँ र त्यहाँभित्र गइसकेपछि बिल्ड अ टेस्ट भन्ने बटनमा क्लिक गरेपछि हामी टेस्ट क्रिएट गर्न थाल्छौँ र त्यसको सुरुमै टेस्टको सुरुमा त्यो टेस्टको नाम र टेस्टमा इन्टर गर्नको निम्ति केही सेक्युरिटी अप्सन्सहरू पासवर्डहरू माग्छ, त्यो यहाँले राख्नुपर्ने हुन्छ। त्यसपछि कन्ट्रोल प्यानलमा सेटिङमा गएर यसका केही सेटिङ्सहरू एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ, जस्तै क्विजको नेम, त्यसमा राख्ने डिस्क्रिप्सनहरू लगायतका अरू केही सेटिङ एडजस्टमेन्टका कुराहरू छन्, त्यो हामी अहिले हेर्छौँ। त्यसपछि हामी क्वेसनहरू डिफ्रेन्ट टाइपका क्वेसनहरू राखेर क्वेसनहरू प्रिपेयर गर्न थाल्छौँ। त्यसपछि क्वेसन कम्प्लिट भइसकेपछि हामी त्यसलाई पब्लिस गर्छौँ र टेस्टको निम्ति सेयर गर्छौँ र अन्तिममा इभ्यालुएसनको एनालाइसिस, रिजल्टको एनालाइसिस पार्टमा जान्छौँ हामी। त्यही कुरालाई यहाँनिर अब हाम्रो इन्टरफेसभित्र लगेँ मैले। यो टेस्ट मोजको इन्टरफेस हो। सुरुमा यहाँहरू testmoz.com मा छिरिसकेपछि यहाँभित्र पुग्नुहुनेछ। त्यसपछि त्यहाँभित्र टेस्टभित्र जानको निम्ति टेस्ट नेम र त्यसको लागि चाहिने पासवर्डहरू राख्नुपर्ने हुन्छ। त्यो राखिसकेपछि हामी यो इन्टरफेसमा पुग्छौँ। यहाँभित्र 4वटा कुराहरू छन्। एउटा जेरो भनेको छ, जेरो लेभलभित्र यसको लिङ्कहरू र पासवर्डहरूको एडजस्टमेन्टको कुरा, त्यसपछि यसको जनरल सेटिङको एडजस्टमेन्टको कुरा, क्वेसनहरू राख्ने कुरा, पब्लिस गर्ने कुरा र रिजल्टको एनालाइसिस गर्ने कुरा छ। त मैले यो रिजल्ट एनालाइसिसको एउटा सानो रिप्रेजेन्टेसन यहाँ राखेँ। यहाँ चाहिँ कुन कुन पार्टिसिपेन्ट्सहरूको कुन कुन क्वेसनमा रङ गर्नुभयो, कुन कुनमा राइट गर्नुभयो, कति पर्सेन्टेजले यो क्वेसन मिलाउनु भयो, हरेक लर्नरले कुन कुन क्वेसनमा राइट रङ के गर्नुभयो भन्ने कुराहरूको रिजल्ट एनालाइसिसको पार्ट यहाँनिर रहन्छ। मैले यति कुरा थ्योरिटिकल पार्टमा राखेर अब यहाँहरूलाई टेस्ट मोजको यो लिङ्कमा यहाँहरूलाई लैजान चाहन्छु। अब सर म्यामहरूलाई म प्र्याक्टिकल सेसनको निम्ति तयार हुनको निम्ति अनुरोध गर्न चाहन्छु र यहाँसम्म कुनै क्वेरी छ भने म 1 मिनटको समय त्यो क्वेरिजहरूको निम्ति प्रोभाइड गर्न चाहन्छु। लक्ष्मण सर। हुन्छ सर, त्यहाँ एकजना साथीको आछ, टेस्ट मोज कहाँबाट ल्याउने भन्नुभएको छ। अब साइटमा सरले लगिहाल्नुहुन्छ त्यसलाई। हुन्छ, मैले च्याट बक्समा आएको रेस्पोन्सहरूलाई सहजीकरण गरिदिनु हुन देव सरलाई अनुरोध गर्दै म अगाडि जाने अनुमति चाहन्छु। सुरुमा यहाँहरूले ब्राउजरमा गएर testmoz.com क्लिक गर्नुभयो भने यो इन्टरफेस खुलिहाल्छ। मैले अघि यहाँहरूलाई देखाएको पहिलो इन्टरफेस यहाँनिर यहाँहरूलाई लगेँ, testmoz.com। मोबाइलमा हुन्छ कि हुँदैन भन्नुभएको छ। हुन्छ सर, होइन? एकदमै अघि नै मैले त्यो कुरा राखिसकेँ। सरले एन्ड्रोइड सबै खालका एन्ड्रोइड डिभाइसहरूमा काम गर्न सकिन्छ, ल्यापटपदेखि अरू सबै डिभाइसहरूमा हुन्छ। यहाँहरू testmoz.com यहाँहरूको जुनसुकै ब्राउजरबाट पनि testmoz.com मा जानुभयो भने यो इन्टरफेसमा पुग्नुहुनेछ। सरम्यामहरूलाई यहाँसम्म पुग्नुभयो होला भन्ने मैले राखेँ। यहाँ तलतिर थुप्रै कुराहरू छन्, यतातिर नगइकन सुरुको यो बक्सभित्र नै यहाँहरूलाई रहिदिनको निम्ति मैले अनुरोध गरेँ। यहाँनिर छेउमा लगइन साइन अपको कुरा छ। हामी यो फ्री भर्सन, त्यसैले यसमा कुनै लगइन
गरिरहनु जरुरी छैन। यदि हामी पेड भर्सनमा जान्छौँ भने यहाँनिर लगइनमा गएर हाम्रो आइडी राखेर हामी थप फिचर्सहरू सहित चलाउन सक्छौँ। अहिले मैले यतातिर यहाँहरूलाई लगिन। यो बाँकी यहाँहरूले होममा, फिचर्समा, FAQSमा थुप्रै कुराहरू छन्। यहाँ ट्राई अ डेमो, वाच द डेमोमा पनि छ, ट्राई अ डेमोमा पनि छ। यहाँले थुप्रै कुराहरू हेर्न सक्नुहुन्छ। यो यहाँहरूले यसमा मैले अन्त नलगिकन यहाँहरूको रिजल्टमा लगेँ। यहाँ 100 जना साथीहरूले रेस्पोन्स गर्नुभएको छ। यसमा 5 वटा क्वेसनहरू थिए। सम्भवतः पहिलो क्वेसन मा यहाँहरूको कसैको पनि ग्रेडिङ भएको छैन, किनभने यो म्यानुअली ग्रेडिङ गर्ने किसिमको क्वेसन राखेको थिएँ मैले। जस्तै मैले यहाँनिर अमृत घिमिरे सरको रेस्पोन्स हेरेँ, उहाँ चितवनबाट हुनुहुँदो रहेछ। मैले एउटा क्वेसन राखेको थिएँ, तपाईँ कुन जिल्लाबाट यो कार्यक्रममा सहभागिता जनाउँदै हुनुहुन्छ भन्ने क्वेसन राखेको थिएँ। त्यसको एउटा मात्रै करेक्ट एन्सर नहुने भएको भएर मैले त्यो एन्सर सेट गरिनँ, त्यसलाई ओपन इन्डेड क्वेसनको रूपमा राखेको थिएँ। र यहाँ उहाँले रेस्पोन्समा यसको मार्क्स पाउनु भएको छैन, वेटिङ स्कोर भनेर आइरहेको छ। बाँकी दोस्रो, उहाँलाई प्रविधि मैत्री शिक्षक समाजको सदस्य हो भन्ने क्वेसन सोधेको थिएँ, उहाँले होइन भन्नेमा लगाउनु भयो। मैले हो भन्नेहरूलाई मात्रै मार्क्स दिने गरी यो क्वेसन सेट गरेको थिएँ, त्यसैले उहाँको यो होइन भन्ने एन्सरबाट पनि उहाँले मार्क्स पाउनु भएन। अर्को, तपाईँ प्रशिक्षको कार्यक्रममा पहिलो पटक सहभागी हुनुभएको हो भन्ने कुरा सोधेको थिएँ, त्यसमा पनि उहाँले मार्क्स पाउनु भएको छैन। हिजोको कार्यक्रम कस्तो लाग्यो भन्ने क्वेसन राखेको थिएँ। मैले यसको एन्सर अत्यन्त उत्कृष्ट भएका क्लिक गर्ने साथीहरूलाई मात्रै मार्क्स दिने गरी सेट गरेको थिएँ, उहाँले उत्कृष्ट मात्रै दिनुभएछ। त्यसै किसिमले जस्तै यहाँनिर मैले आजको तालिममा के सिक्ने अपेक्षा गर्नुभएको छ भन्ने क्वेसनमा 3-4वटा कुरा राखेर माथिको सबै भन्ने राखेको थिएँ। यो अप्सन करेक्ट थियो, यसमा सरले मार्क्स पाउनु भएको छ। यसरी एउटा इन्डिभिजुअल स्टुडेन्टको रेकर्ड यहाँनिर आइरहेको छ। जस्तै मैले यहाँनिर अब सरलाई मार्क्स दिन सक्ने भएँ। यहाँनिर म्यानुअली, जस्तै सर चितवनबाट हुनुहुन्छ भने पनि मैले उहाँलाई 1 मार्क्स दिएँ भने अब सरको त्यो मार्क्स स्कोरिङमा केही चेन्ज भएको छ होला। जस्तै यहाँनिर चेन्ज भएको छ, अघि भन्दा अहिले सरको स्कोर बढेको छ। यो ढङ्गले स्टुडेन्टको इभ्यालुएसन यहाँनिर आउने भयो। अब यसैलाई हामीले एक्सलमा डाउनलोड गर्न सक्ने भयो। यहाँ माथि रेस्पोन्स पोइन्ट भ्यू भन्ने ठाउँमा छ। अब हरेक क्वेसनको एन्सर कति पर्सेन्टले मिलाउनु भयो भनेर यहाँनिर माथि यसको डिफिकल्टी लेभलहरू देखाइरहेको छ। स्टार्टिङ टाइम, फिनिसिङ टाइम र ड्युरेसन, कति टाइम लाउनु भयो सर म्यामहरूले भन्ने किसिमको रिजल्टहरू यहाँ आएको छ। यो किसिमको रिजल्टहरू हामीले पाउँछौँ भन्ने कुरा यहाँहरूलाई मैले देखाएँ। र अब म एउटा नयाँ टेस्ट मोड सेट प्रिपेयर गर्ने काममा यहाँहरूलाई अगाडि बढाउन चाहन्छु। त्यसको निम्ति सबैभन्दा पहिले यहाँहरूले बिल्ड अ टेस्ट भन्ने यो बटनमा क्लिक गर्नको निम्ति अनुरोध गरेँ। यहाँ माथि पनि छ बिल्ड अ टेस्ट, तल पनि छ। यहाँहरूले जुनसुकै बटनमा क्लिक गर्न सक्नुहुन्छ। नारायण सर, के साथीहरूले चाहिँ मिस भयो भन्नुभएको रहेछ, त्यहाँ जानको लागि हजुरहरूले गुगल सर्च बारमा गएर testmoz.com टाइप गर्नु होला है। सरले त्यही कुरो जानकारी गराइदिनु भएको छ। फेरि मैले यहाँहरूको ब्राउजरमा गएर testmoz.com क्लिक गर्ने बित्तिकै एकदमै छिटो यो अर्को इन्टरफेस खुल्छ टेस्टमोजको। यो इन्टरफेसमा पुगिसकेपछि यहाँ यसको तल थुप्रै कुराहरू छन्। यहाँहरूले यसका फिचर्सहरू, यहाँ डेमोहरू थुप्रै कुराहरू हेर्न सक्नुहुन्छ। यतातिर नगइकन मैले अहिले चाहिँ यहाँहरूलाई बिल्ड अ टेस्टको अप्सनमा लगेँ। यति गरिसकेपछि यहाँनिर एउटा टेस्ट क्रिएट गर्नको निम्ति एउटा डायलग बक्स क्रिएट भएको छ। यसको छेउमा मैले अघि राखेका थुप्रै लिमिटेसन्सको कुराहरू यहाँ राखिसकेको छ। यहाँहरूले यो कुरामा अलिकति ध्यान दिनुपर्ने भयो। 50 क्वेसन पर सेट, 100 रेस्पोन्सेस पर टेस्ट, डिएक्टिभेट आफ्टर 2 years अफ इनएक्टिभिटी, यो 3टा कुरा मैले अघि नै राखेँ।
र अर्को युआरएल र पासवर्ड बिर्सिनु नहुने कुरा राखेँ। मैले अघि सरम्यामहरूलाई एउटा मेरो वर्ड फाइल देखाएँ। मैले यहाँनिर एउटा जस्तै टेस्ट मोज नामहरू, त्यसको पासवर्ड र लिङ्क समेत यसरी सेभ गरेर राखेको छु। यसको चाहिँ दुईवटा तरिकाहरू छन्। एउटा यस्तै अर्को कुनै फाइलमा हामीले सेभ गरेर राख्ने वा यसलाई यो लिङ्कलाई नै यहाँनिर बुकमार्क गरेर राख्न पनि सकिन्छ माथितिर। यो दुईवटा अप्सनहरू छन्। यसको अर्थ यो लिङ्कलाई हामीले बिर्सिनु हुँदैन भन्ने कुरा मैले फेरि रिमाइन्ड गराउन चाहेँ। र सुरुमा यहाँ टेस्ट हामीले लिन खोजेको टेस्ट मोजको टेस्टको नाम यहाँनिर राख्नुपर्ने हुन्छ। सपोज हामी एउटा एसटिएफटी बागमती ट्रेनिङ भन्ने चाहिँ एउटा टेस्टको नाम दिउँ सपोज। अब पासवर्ड यहाँहरूले सम्झिने खालको कुनै एउटा पासवर्ड राख्न सक्नुहुन्छ र यहाँहरूले बनाउनु भएका सबै टेस्ट आइटम्सहरूलाई एउटै पासवर्ड राख्न सक्नुहुन्छ, जसले गर्दाखेरि यहाँलाई पासवर्ड सम्झन पनि सजिलो हुन्छ। मैले एसटिएफटी बागमती ट्रेनिङ भन्ने टेस्टको नाम र पासवर्ड राखेँ र टेस्ट क्रिएटको अप्सनमा गएँ। सायद सरम्यामहरू यहाँ पुग्नुभयो होला। अब हामी टेस्ट मोजको यो मेन ड्यासबोर्डमा पुगेका छौँ। मैले अघि यहाँहरूलाई यो चारवटा कुराहरू पनि भनिसकेको छु। पहिलो चाहिँ यो टेस्ट मोजको यो लिङ्कलाई बुकमार्क गर्ने, यसको पासवर्डलाई कतै कपी गरेर राख्ने, सेभ गर्ने, यहाँको सुरक्षाको निम्ति पहिलो 0 स्टेप्स त्यहाँबाट सुरु हुन्छ। दोस्रो यसको सेटिङ एडजस्टमेन्टहरूको कुरा छ। त्यसपछि क्वेसनहरू एड गर्ने कुरा छ। यसको युआरएल पब्लिस गरेर डिस्ट्रिब्युट गर्ने कुरा छ र स्टुडेन्टहरूको एसेस गर्ने कुरा र चौथोमा रिजल्टहरू हेर्ने कुरा यहाँनिर छ। यो हाम्रा स्टेप्सहरू यहाँहरूले सम्झिनुहुनेछ भन्ने जानकारी गराएँ र यसको ड्यासबोर्डतिर यहाँहरूलाई आकर्षित गराउन चाहेँ। यसको ड्यासबोर्डमा यो माथि हामीले राखेको टेस्टको नाम छ एसटिएफटी बागमती ट्रेनिङ। यहाँ पनि त्यही आएको छ ड्यासबोर्ड भयो। ड्यासबोर्डमा तपाईँहरूले यही चारवटा कुराहरू देख्न सक्नुहुन्छ। अब यहाँहरू एकैचोटि जस्तै यहाँ एड क्वेसनमा जान पनि सक्नुहुन्छ, यहाँनिर क्लिक गरेर यहाँनिर एडजस्टमेन्टको सेटिङमा जान पनि सक्नुहुन्छ भने यतातिरको यो ड्यासबोर्डबाट पनि काम गर्न सक्नुहुन्छ। सर धेरै सर म्यामहरू यहाँसम्म पुग्नु भयो कि के छ रेस्पोन्स? थोरै जिज्ञासा छ सर। कसरी कहाँ लिङ्क सेभ गर्न सकिन्छ भन्नुभएको छ। वर्ड फाइल बनाएर हजुरहरूले त्यहाँ सेभ गर्न सक्नुहुन्छ एक्सलमा, जहाँ गर्दा नि हुन्छ। अनि यहाँ अर्को क्वेसन नै छैन नि सर, जस्तै क्वेसनको आन्सर दिने टाइम सेट गर्न मिल्छ कि मिल्दैन? एकदमै सरहरूको यो जिज्ञासामा म आइपुग्छु। यसको सेटिङ एडजस्टमेन्ट भित्र ती सबै कुराहरू आउँछन्। अरू केही क्वेरी छ भने? खासै त्यस्तो छैन सर। साइन अप गर्नुपर्छ कि भन्नुभएको छ। फ्री भर्सन चलाउँछौँ, त्यसलाई पर्दैन सरले? केही गर्नु परेन। testmoj.com क्लिक गरेपछि सिधै पुगिहाल्छौँ हामी। हुन्छ, म यहाँहरूलाई अब सेटिङ अप्सनमा लैजान चाहन्छु। अलिकति सर म्यामहरूलाई यहाँनिर यहाँहरूको ध्यान आकर्षण गराउन चाहेँ। यहाँहरूले राख्नुभएको धेरै क्वेसनको एन्सर चाहिँ यो सेटिङ एडजस्टमेन्टबाटै आउँछ होला भन्ने लाग्यो मलाई। यहाँ सेटिङमा जाने बित्तिकै यहाँ माथि यो टेस्टको नाम आएको छ। यहाँले यसलाई चेन्ज गर्न सक्नुहुन्छ, यसलाई विभिन्न ढङ्गले राख्न सक्नुहुन्छ। यहाँनिर माथि टेस्टको नाम छ। यो लिङ्कबाट जतिसुकै बेला पनि तपाईँहरूले यसको नामलाई परिवर्तन गर्ने काम गर्न सक्नुहुन्छ। यहाँनिर थोरै टाउकोमा यसको हेडिङ भनौँ टेस्टको नाम। त्यसपछि यहाँनिर इन्ट्रोडक्सन पार्ट छ। यहाँ पनि मजाले लेखेको छ। यो इन्ट्रोडक्सन पार्ट भनेको हाम्रा क्वेसनहरू सुरु हुनुभन्दा माथि हेडिङमा यहाँहरूले कुनै इन्स्ट्रक्सनहरू दिने, निर्देशनहरू राख्ने वा अरू कुनै केही कुराहरू राख्नको निम्ति यो पार्ट प्रयोग गर्न सकिन्छ। सपोज मैले यहाँनिर एन्सर द फलोइङ क्वेसन्स मात्रै राखेँ। यहाँहरूले आफ्नो ढङ्गले धेरै कुराहरू राख्न सक्नुहुन्छ। र अब यसलाई यहाँहरूले सेलेक्ट गरिसकेपछि यहाँ माथिको यो बक्सभित्र यहाँहरूले जनरली वर्डमा काम गरेको जस्तै गरी यसलाई काम गर्न सक्नुहुन्छ। बोल्ड बनाउन सक्नुहुन्छ, इटालिक बनाउन सक्नुहुन्छ। अब यसको एलाइन
लाई सपोज सेन्टरमा लैजान सक्नुहुन्छ, यसको फन्ट साइजलाई बढाउन सक्नुहुन्छ, यसलाई कलर गर्न सक्नुहुन्छ, आफ्नो अनुकूल प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर सपोज एन्सर द फलोइङ क्वेसन्स राखेँ मैले, अरू पनि यहाँले राख्न सक्नुहुन्छ। निर्देशनहरूलाई यहाँनिर राख्न सकिन्छ र त्यसलाई कलरिङ गर्ने, स्टाइलहरू बनाउने कुराहरू यहाँनिर छन्। अब यहाँ थुप्रै कुराहरू छन्, केही कुराहरू पेड भर्सनमा मात्रै एभाइलेबल हुने, जस्तै लिङ्कहरूलाई इन्सर्ट गर्ने कुरा, पिक्चरहरू इन्सर्ट गर्ने कुरा, भिडियोहरू इन्सर्ट गर्ने कुराहरू चाहिँ यो फ्री भर्सनमा एभाइलेबल छैन। मैले अघि पनि राखेको छु। अरू कामहरू यो यसको वर्डको सेटिङ गर्ने कामहरू यहाँनिर गर्न सक्नुहुन्छ। त्यसपछि अलिकति तल जाँदाखेरि यो हाम्रो टेस्टलाई कस्तो थिममा, कस्तो स्किम, यहाँनिर स्किम भन्छ, कस्तो खालको थिम दिने भन्ने कुराको चुज गर्ने यहाँ अप्सनहरू छ। यो सुरुमा अहिले यो खालको अप्सन छ। हामीले यसलाई यो कलरमा सपोज भनौँ न, यो अर्को कलरमा मैले क्लिक गरेँ, यो हाम्रो टोटल क्वेसन सेट अहिले यो कलरमा आइपुग्नेछ। त्यसपछि यहाँनिर अलिकति ल्याङ्ग्वेज सेटिङको कुरा छ। यहाँ थुप्रै ल्याङ्ग्वेजहरूको सेट गर्न सकिन्छ। अहिले हामी यो डिफल्ट सेटिङमै भएको कारणले ल्याङ्ग्वेजतिर धेरै नजाउँ। मैले फेरि एकपटक रिपिट गरेँ। माथि टेस्टको नाम, हामीले दिने टेस्टको नाम, कुनै युनिट टेस्ट हो भने युनिट टेस्ट लेख्न सक्यो, मन्थली टेस्ट लेख्न सक्यो, टर्मिनल हो भने टर्मिनल इभ्यालुएसनहरू लेख्न सक्यो। त्यसपछि इन्स्ट्रक्सनहरू दिन सक्यो। यहाँ सब्जेक्टको नाम, च्याप्टरको नाम लेख्न सकिनु भयो। यहाँ इन्स्ट्रक्सनहरू दिने कुराहरू, यसलाई अझै धेरै थप्न पनि सक्छौँ हामीले यसरी, यो वर्डमा जस्तै काम गर्न सकिने कुरा। त्यसपछि यसलाई थिम जेनेरेट गर्ने कुरासम्म गएँ। त्यसपछि मैले यो ल्याङ्ग्वेजको कुरामा यो डिफल्ट सेटिङमै भएको कारणले धेरै नचलाउन अनुरोध गरेँ यहाँहरूलाई। अब त्यसपछि हामी यो अहिलेसम्मको हाम्रो यो क्वेसन पेपरको सेटिङ थियो, किनभने हेडिङ राख्नेहरू, क्वेसनको कलरहरूको लेआउटहरूको कुरा थियो। अब म क्वेसनभित्र गएँ यहाँहरूलाई, र यहाँनिर अलिकति पेजिनेसन भन्ने अप्सन छ। पेजिनेसनको अप्सनमा यहाँनिर दुईवटा अप्सनहरू छ। एउटा जति पनि हामी क्वेसनहरू बनाउँछौँ सिङ्गल पेजमा बनाउने अथवा माथिबाट तल कन्टिन्यू क्वेसनहरू थप्दै जाने भन्ने तरिकाबाट गर्ने एउटा छ। यहाँ भन्ने के भनिदिएको छ भने न्यू टेस्ट मोर युजरहरूको लागि चाहिँ यो खालको सेटिङ चाहिँ रिकमेन्ड गरेको छ यसले डिफल्टमै, र डिफल्टमा यही खालको हुन्छ। अब यसलाई त्यसो नगरेर हाम्रो अरू खालका क्विजेसहरूमा आउने खालको एउटा क्वेसनलाई एउटा सिटमा वा एउटा स्क्रिनमा एकपटकमा एउटा मात्रै क्वेसन देखिने खालको सेटिङमा जाने हो भने यो दोस्रो सेटिङमा जानुपर्ने हुन्छ। अब दोस्रो सेटिङमा पनि अरू थुप्रै त्यो क्वेसनका अप्सन्सहरू छ। क्वेसनहरूलाई जम्प गरेर एउटा नगरिकन अर्कोमा जाने अप्सन दिने कि त्यो नदिकन कन्टिन्यू गर्ने अप्सन दिने कि, यो थुप्रै अप्सनहरू छ। म यतातिर सर म्यामहरूलाई अहिले लगिन। नारायण सर, थोरै यो क्वेसन आइरहेछ क्या। एक त साथीहरूले नेपालीमा सकिन्छ सकिँदैन भन्नुभएको छ, त्यो सकिन्छ युनिकोड प्रयोग गर्नुपर्छ। साइन्सको केमिकल फर्मुला अनि म्याथको इक्वेसन टाइप गर्न सकिन्छ कि नै भन्नुभएको छ के। हजुर, अब यसमा यही टाइप गर्ने कुरा चाहिँ त्यति धेरै सजिलो छैन। हामीले यसलाई कपी पेस्ट गरेर वर्डमा टाइप गरेर यता ल्याउन पनि सक्छौँ। केही सामान्य खालका क्वेसनहरूलाई यहाँ पनि राख्न सकिन्छ। अहिले म त्यो क्वेसनको टाइप्सहरूमा यहाँहरूलाई लगेको बेलामा त्यो कुराहरू जानकारी गराउँछु। मैले अहिले यहाँनिर यो क्वेसनलाई एउटै सेटमा तलदेखि माथिदेखि तलसम्म कन्टिन्यू क्वेसनहरू आउने खालको पेज सेटअपको डिजाइनेसनमा लगेँ। त्यसपछि अर्को एउटा सेटिङ छ। अर्को सेटिङ के छ भन्दा ऱ्यान्डमाइज द अर्डर अफ द क्वेसन ड्युरिङ द टेस्ट। अब हिजो यो हरिहर सरले पनि कुरा गरिसक्नु भएको छ। हामी क्वेसनहरू सबै स्टुडेन्टको लागि 1 नम्बरमा 2 नम्बरमा 3 नम्बरमा एउटै खालको क्वेसन दिँदाखेरि कहिलेकाहीँ स्टुडेन्टहरूको बिचमा जस्तै 1 को एन्सर के 2 को के भनेर क्वेसन नहेरिकन एन्सरहरू मात्रै सोधेर हुने खालको त्यो मिसरिडिङलाई रिड्युस गर्नलाई क्वेसनको अर्डरलाई सफल गर्ने, ऱ्यान्डमाइज गर्ने
एउटा स्टुडेन्टको सेटमा एक नम्बरमा भएको क्वेसनलाई अर्को स्टुडेन्टको अर्कै नम्बरमा पुर्याइदिनको निम्ति यो ऱ्यान्डमाइज द अर्डर अफ क्वेसन भन्ने सेटमा जान्छौँ हामी यहाँनिर। यो पहिलो क्लिक गर्ने अप्सन यहाँनिर छ। दोस्रो अलो स्टुडेन्ट्स टु सबमिट ब्ल्याङ्क अर इम्पिटी पेपर्स, के पनि नलेखिकन कुनै पनि एन्सर नलेखिकन सबमिट गर्ने अप्सन दिने कि नदिने भन्ने छ, यतातिर नजाउँ होला। अर्को पेनलाइज इन इनकरेक्ट एन्सर, नेगेटिभ मार्किङ, यहाँ अब्जेक्टिभ क्वेसनहरूको कुरा गर्ने भएको भएर नेगेटिभ मार्किङको कुरा पनि एउटा अप्सन छ। तर यहाँनिर हामीले यो क्लिक गर्ने बित्तिकै सरी भन्छ, यसको अर्थ यो पेड भर्सनमा मात्रै पोसिबल छ। मैले अहिले यहाँहरूलाई यो क्वेसनलाई ऱ्यान्डमाइज गर्ने खालको एउटा सेटिङमा मात्रै लिमिट गरेँ। त्यसपछि कन्क्लुजन टेस्टको कुरा छ। कन्क्लुजन टेस्ट भन्नाले यहाँले टेस्ट लिनुभयो, क्वेसन स्टुडेन्ट कहाँ पुर्याउनु भयो, स्टुडेन्टले क्वेसनहरू पनि सबै एटेम्प गरे। अब सबमिट गरेपछि उनीहरूको सबमिसनको लागि के रेस्पोन्स गर्ने भन्ने खालको टेक्स्टको निम्ति यहाँनिर छ। सपोज हामीले यहाँनिर थ्याङ्क यू फर योर पार्टिसिपेसन लेख्यौँ भने त्यसरी लेख्ने। यसलाई पनि फेरि हामी आफ्नो तरिकाले काम गर्न सक्ने भयो। यो चाहिँ स्टुडेन्टमा जाने रेस्पोन्स। सपोज हामीले यहाँ जे सेट गर्छौँ, स्टुडेन्टले आफ्नो एन्सर सिटहरू सबमिट गरिसकेपछि यही रेस्पोन्सहरू पाउँछन् उनीहरूले यहाँनिर। यो कन्क्लुजन टेस्टमा त्यो कुरा मैले यहाँलाई राख्न खोजेँ। त्यसपछि सो अ कस्टम मेसेज इफ द स्टुडेन्ट पास अर फेल। अब स्टुडेन्टलाई फेल पास के भयो भन्ने कुरा पनि रिसेन्टली त्यति नै बेला उसलाई इन्फर्म गर्ने कि नगर्ने भन्ने यहाँनिर अर्को अप्सन छ। यसको अर्थ चाहिँ हामीले एन्सर सिटहरू लिने, स्टुडेन्टलाई अहिले उसको मार्किङहरू स्कोरहरू नदेखाउने हो कि अथवा फेल पास नै के हो भन्ने समेत छुट्याएर दिने हो भन्ने कुराको अप्सन यहाँनिर जान्छ। सपोज यो हामीले यसलाई बन्द गऱ्यौँ, क्लिक गरेनौँ भने स्टुडेन्टलाई फेल पासको इन्फर्मेसन जाँदैन। तर यहाँनिर हामीले क्लिक गर्ने बित्तिकै अब स्टुडेन्टलाई फेल पासको इन्फर्मेसन जाने अप्सनमा गयो। त्यसको निम्ति पास पर्सेन्टेज कति हो त? सपोज भनौँ न 50% स्कोर गऱ्यो भने मात्रै पास पर्सेन्टेज पास भएको इन्फर्मेसन जाने भन्ने सेट गर्न सक्ने भयो। यसलाई बढाउने घटाउने हाम्रो आवश्यकता अनुसार राख्न सक्ने भयो यहाँनिर। त्यसपछि पास हुँदाखेरि के मेसेज दिने त उसलाई? सपोज मैले धेरै गरिनँ, कङ्ग्रेचुलेसन मात्रै पठाउने हो भने यसलाई कङ्ग्रेचुलेसन लेखेर राखिदिन सक्ने। त्यसो भए फेल हुँदाखेरि के मेसेज दिने हो उसलाई? फेल हुँदाखेरि अब हामीले यसको सेटिङमा उसले कतिपटक गर्न सक्ने भन्ने सेटिङ पनि एडजस्ट गर्न सक्छौँ। सपोज कुनै स्टुडेन्टले फेल भयो तर उसले दोहोऱ्याएर गर्न सक्ने अप्सन दिने छ भने यहाँनिर ट्राई एगेन भनिदिने होला। अथवा यो टेस्ट उसको अन्तिम पटक हो, अर्को हामी दोहोऱ्याउने अप्सन दिँदैनौँ भने अब अर्को टेस्टको निम्ति मेहनत गर भन्ने खालको अप्सन दिने होला। सपोज सपोज यहाँनिर धेरै नभनौँ, योर मार्क इज नट इनफ फर पासिङ भनौँ, पास हुनलाई मार्क इनफ भएन। पछि फेरि ट्राई गर भन्ने किसिमको इन्फर्मेसन दिउँ। अथवा अरू कुनै हाम्रो इच्छा अनुसार यहाँ इन्फर्मेसनहरू राख्न सक्ने भयो। त्यसको सेटिङको एडजस्टमेन्ट माथि जस्तै गरी यहाँले यो माथिका बटनहरूबाट आइकनबाट गर्न सक्नुहुन्छ। त्यसपछि अब स्टुडेन्टलाई उसको स्कोर देखाउने कि नदेखाउने, कति स्कोर ल्यायो भन्ने देखाउने कि नदेखाउने। माथिकोले फेल पास देखायो, फेल पास मात्रै भन्ने हो कि ठ्याक्कै स्कोरै बताइदिने हो कि? यहाँनिर स्कोरको अप्सन यहाँनिर छ। त्यसपछि अब हरेक
टेस्टमा हरेक क्वेसनमा इन्डिभिजुअल क्वेसन आइटममा इन्डिकेट इफ देयर रेस्पोन्स वाज करेक्ट अर इनकरेक्ट, हरेक क्वेसनको एन्सर चाहिँ करेक्ट भयो इनकरेक्ट भयो भनेर रेस्पोन्सहरू त्यहीँनिर इन्फर्मेसन दिने यो एउटा अप्सन भयो। अनि अब रङ भयो कि राइट भयो भनिदिने यो भयो। सँगसँगै करेक्ट एन्सर चाहिँ कुन चाहिँ हो भन्ने यहाँनिर दिनु पर्यो। अब सपोज हामी त्यही क्वेसन सेट दोहोऱ्याएर पनि गर्न दिने अप्सन राख्छौँ, 2 पटक गर्न सक्ने 3 पटक गर्न सक्ने राख्छौँ भने यहाँनिर करेक्ट एन्सरलाई डिस्प्ले नगरिदिनु पर्ने होला, रङ कि राइट मात्रै भनिदिनु पर्ने होला। त्यो चाहिँ आफ्नो आवश्यकता अनुसार यहाँले प्रयोग गर्न सक्नुहुने भयो। र अर्को डिस्प्ले द एक्सप्लानेसन, कुनै कुनै क्वेसनमा चाहिँ क्वेसनले मात्रै सफिसियन्ट नभएर केही क्लुजहरू दिनुपर्ने अथवा केही थप क्वेसनको एक्सप्लानेसनहरू राख्नुपर्ने खालको छ भने त्यो एक्सप्लानेसनहरू पनि देख्ने गरी राख्ने कुराहरू चाहिँ यहाँनिर डिस्प्ले द एक्सप्लानेसनमा जान्छ। यो सेटिङ एडजस्टमेन्ट भित्रको कुराहरू थिए। त्यसपछि अब एक्सेस कन्ट्रोल, अब यसमा कसले कसले यो टेस्टमा काम गर्न सक्छ भन्ने कुराको कन्ट्रोल यहाँनिर हुन्छ। यहाँनिर अहिले डिफल्टमा एनीवान भन्नेमा क्लिक गरिएको छ। एनीवान भन्ने बित्तिकै यो युआरएल जसले भेट्टाउने जो कोहीले यो टेस्टमा इन्भल्भ हुन सक्नुहुन्छ, पार्टिसिपेट हुन सक्नुहुन्छ। अब हामीले एनीवानलाई रिमुभ गरेर एनीवान हु इन्टर्स विथ पासकोड, हामीले कुनै एउटा पासकोड यहाँ क्रिएट गर्ने अनि त्यो कोड पाउनेहरूले मात्रै यसमा पार्टिसिपेट हुन पाउने पनि बनाउन सक्ने भयो। त्यसको निम्ति हामीले यहाँ जे कोड राख्छौँ त्यो कोड चाहिँ हामीले स्टुडेन्टहरूलाई पनि दिनुपर्ने भयो, त्यसरी गर्न सक्ने भयो। यो तलको 2वटा अप्सनहरू चाहिँ यो फ्री भर्सनमा उपलब्ध छैन, त्यसैले हामीले 2टा अप्सन छ। एउटा युआरएल भेट्टाउने जति सबैले काम गर्न पाउने एउटा अप्सन, अर्को सर्टेन कोड हामीले यहाँ जेनेरेट गर्ने र त्यही जेनेरेट गरेको कोड पाउनेहरूले मात्रै यसमा एक्सेस हुने गरी 2 किसिमको एक्सेस सिस्टमहरू यहाँनिर पोसिबल छ। अहिले हामीले एनीवानमा राख्यौँ। अब यतापट्टि यसकै छेउमा भएको यतापट्टि अब सर म्यामहरूलाई यहाँनिर अघिको कुरा यहाँनिर मैले रिमाइन्ड गराउँछु। अघिको क्वेरी चाहिँ यहाँनिर थियो, हाउ मच टाइम डज टेस्ट टेकर्स ह्याभ टु कम्प्लिट द टेस्ट। यो टेस्ट कम्प्लिट गर्नलाई कति समय दिने, हामीले क्वेसन सेट पब्लिस गरेको लन्चिङ गरेको कति टाइमसम्म उहाँहरूले टेस्ट सबमिट गरिसक्नु पर्ने गरी सेट गर्ने हो, यसको अप्सन छ। एउटा यो अनलिमिटेड छ, जति बेला पनि गर्न सक्नुहुने भयो। अब अथवा कति मिनटसम्मलाई दिने हो, यहाँनिर हामी सपोज 3 मिनट 5 मिनट 10 मिनट भन्यो भने यो चाहिँ एडजस्टमेन्ट टाइम कति बेला दिने भन्ने गर्न सकिन्छ। तर हिजोको माइक्रोसफ्ट फर्ममा भन्दा त्यसमा चाहिँ सेड्युलिङ पनि गर्न मिल्ने थियो। यहाँ चाहिँ यो फ्री भर्सनमा सेड्युलिङ गर्न मिल्दैन, यति बेलादेखि यति बेलासम्म भनेर अलरेडी टाइम सेट गर्ने कुरा चाहिँ मैले यसमा भेट्टाएको छैन। यहाँ लिङ्क पाएको कति बेरमा, लिङ्क सेयर गरेको कति बेरसम्ममा गरिसक्ने भन्ने एउटा अप्सन छ, अथवा अनलिमिटेड, 2टा अप्सन छ। अर्को हाउ मेनी टाइम्स क्यान समवन टेक द टेस्ट, अब एकजनाले कति पटकसम्म रेस्पोन्स गर्न सक्ने भन्ने यहाँनिर छ। अनलिमिटेड भन्यो भने यहाँनिर जति पटक पनि गर्न सक्ने हो, अथवा हामीले चाहिँ सिङ्गल रेस्पोन्सहरू एकपटक मात्रै रेस्पोन्स गर्ने भन्ने गर्यो भने त्यही लिङ्कमा दोहोऱ्याएर त्यही मान्छेले काम गर्न सक्दैन। त्यसपछि अब तपाईँको आइडेन्टिफिकेसन के त भन्दा तपाईँको स्टुडेन्ट आइडी होला, इमेल होला, अरू थुप्रै कुरा भन्छ। यहाँनिर अरू आइडी इमेलको एक्सेस हामीलाई हुँदैन, त्यसैले तपाईँ नामबाट आफ्नो नाम राखेर नाम पछि टाइप गर्नुहुन्छ, नाम राख्ने स्टुडेन्टले र त्यो टेस्टमा इन्भल्भ हुने गरी को अप्सन छ। यहाँनिर नाम इन्टर योर नेम भन्ने अप्सन भयो। त्यसपछि यहाँनिर अरू केही ब्राउजर फङ्सनहरू छ, यो सेटिङ हामीले चलाउन सक्दैनौँ, यहाँनिर केही पनि नगर्नु होला। अब तल आएपछि इमेल रिसिभ गर्ने भनेको छ। यो इमेल रिसिभ गर्ने कुरा पनि यो फ्री भर्सनमा पोसिबल छैन। यो पेड भर्सनमा चाहिँ के हुन्छ भने स्टुडेन्टले टेस्टहरू सकाउने बित्तिकै उसले सबमिट गरेपछि त्यसको नोटिफिकेसन तपाईँको इमेलमा आउने इन्फर्मेसन हो।
अहिले त्यो फङ्सन यहाँनिर जरुरी छैन, किनभने तपाईँले काहीँ इमेल नै राख्नु भएको छैन तपाईँको आफ्नो भनेपछि यसमा इमेलको इन्फर्मेसन पनि आउँदैन। यो नो भन्ने अप्सनमा जानु पर्ला र यति सबै सकेपछि यहाँ लास्टमा सेभ भन्ने बटन छ। यो सेभमा गइसकेपछि यहाँ एउटा मैले अघि हटाएँ, यति गरिसकेपछि सेभ गर्नुभयो भने यहाँनिर सेटिङ सेभ भनेर अपडेट भयो भनेर एउटा नोटिफिकेसन देखाउँछ यहाँ माथितिर। अब तपाईँले सेटिङ भित्रको कुरा फेरि हेर्नुभयो भने अघि तपाईँले सेट गर्नुभएको सबै कुराहरू यहाँ भेटाउनुहुन्छ। यति सेटिङ सेभ भइसकेको छ। अब सेटिङ पछि यहाँहरूलाई म क्वेसन भन्ने अर्को ड्यासबोर्डको अर्को आइकनमा लान चाहन्छु। यहाँहरूले अघिको स्टेप्सभित्र ड्यासबोर्डको स्टेप्सबाट पनि हेर्न सक्नुहुन्छ। यहाँ सेटिङ एडजस्टमेन्टमा क्लिक भइसकेको छ, टिक लगाइसकेको छ। हामीले हाम्रो आवश्यकता अनुसारका सेटिङहरू एडजस्ट गरिसकेका छौँ। अब म यहाँहरूलाई एड क्वेसन भन्ने यो अप्सनमा यहाँबाट दोस्रो अप्सनमा यहाँबाट जान पनि सक्नुहुन्छ। यता ड्यासबोर्डको साइडमा तलतिर भएको क्वेसन्सबाट पनि जान सक्नुहुन्छ। अब क्वेसनमा लगे, क्वेसनमा लाने बित्तिकै माथि सुरुमा योर टेस्ट हेज नो क्वेसन भनेको छ। हामीले अहिलेसम्म कुनै पनि क्वेसन यहाँनिर क्रिएट गरेका छैनौँ। अब क्वेसन को सुरुमा यहाँनिर 3टा टाइपका क्वेसनहरू छ। ग्रेडेड क्वेसन, अनग्रेडेड क्वेसन र अदर क्वेसन, 3टा टाइपका क्वेसनहरू छ। यो अदर क्वेसन भित्रको टेक्स्ट ब्लक भन्ने एउटा अप्सन चाहिँ हामीले फ्री भर्सनमा पनि पाउँछौँ। यहाँ टेक्स्ट राख्ने खालको क्वेसनहरू छ। अरू यो अप्सनहरू र अनग्रेडेड क्वेसनका यी अप्सनहरू यो फ्री भर्सनमा एभाइलेबल छैन। त्यसैले मैले यो ग्रेडेड क्वेसनहरू मार्किङ गर्ने क्वेसनहरूको टाइप्स भित्र मात्रै हामी काम गर्न सक्छौँ। यो 3टा टाइपका क्वेसनहरू, क्वेसनका टाइप्सहरू चाहिँ यहाँ तल पनि आउँछन्, तर यहाँनिर चाहिँ यो 3टा अप्सन मध्ये हामी ग्रेडेड क्वेसनका अप्सनहरू भित्र बसेर काम गर्छौँ। र यो भित्र पनि मल्टिपल चोइस क्वेसन, मल्टिपल चोइस भित्रकै मल्टिपल करेक्ट एन्सरहरू भएको क्वेसन, ट्रु फल्स टाइपको क्वेसन, फिल इन द ब्ल्याङ्क्स टाइपको क्वेसन, म्याचिङ टाइपको क्वेसन, न्युमेरिक क्वेसन, सर म्यामहरूको म्याथमेटिकल पार्टको केही जिज्ञासा यहाँबाट पनि सल्भ होला। त्यसपछि सर्ट एन्सर र एसे टाइपको क्वेसन, यति काम गर्न सक्छौँ। यो फाइल अपलोड भर्सन चाहिँ यहाँनिर ग्रेडेडमा राखे पनि यो भर्सन फ्री भर्सनमा एभाइलेबल छैन। त्यसैले मल्टिपल चोइसदेखि एसे टाइपको क्वेसनहरूसम्म यति टाइपका क्वेसनहरू यहाँनिर हामी प्र्याक्टिस गर्न सक्छौँ। र म सुरुमा सर म्यामहरू यहाँसम्म कुनै क्वेरिजहरू छ भने राख्न सक्नुहुन्छ। केही छ लक्ष्मण सर, देव सर? सर हजुर, त्यस्तो टिपिकल क्वेसन्सहरू खासै के देखाएको छैन सर, त्यस्तो के आएको छैन। ओके, थ्याङ्क यू सर। हुन्छ सर। म यो ग्रेडेड क्वेसन भित्रको पहिलो मल्टिपल चोइस टाइपको क्वेसनमा गएँ। यहाँ क्लिक गर्ने बित्तिकै फेरि म एकचोटि ब्याक गरेँ। क्वेसन भित्र यो मल्टिपल चोइस क्वेसन यहाँनिर क्लिक गरेको थिएँ मैले अघि। यहाँ पहिलो मल्टिपल चोइस क्वेसन आइसकेको थियो। यहाँ माथि नै क्वेसनको कुरा आइसकेको छ। द टेस्ट हेज 1 आइटम, यहाँ क्वेसन नम्बर 1 आएको छ। हामीले इभन क्वेसन नलेखे पनि क्वेसन नम्बर 1 बनिसकेको छ। त्यो क्वेसन नम्बर 1 फर 1 पोइन्ट, यहाँ छेउमा पोइन्ट्स पनि आएको छ। यो डिफल्टमा 1 अटोमेटिक आएको छ। हामीले यसलाई घटाउने बढाउने अरू काम पनि गर्न सक्छौँ, तर डिफल्टमा 1 थियो। र यहाँ यसको क्वेसन सफल हुन्छ भन्ने कुरा यहाँ अघि नै हामीले सेटिङमा क्वेसनलाई ऱ्यान्डमाइज गर्ने कुरा गरिसकेका छौँ। यति कुरा यहाँ माथि पनि जानकारी भएको छ। हामी यहाँ क्वेसन थप्दै जाँदा यहाँ क्वेसन नम्बर त्यसको वेटेजहरू पनि आफै अटोमेटिकली चेन्ज हुँदै जान्छ। त्यसैले मैले यहाँनिर पहिलो क्वेसन कुनै एउटा टाइप गरेँ। सपोज अब म साइन्सकै स्टुडेन्ट भएको कारणले मैले अलि बढी साइन्सतिरकै क्वेसनहरू राख्छु।
सर म्यामहरूले आफ्नो सब्जेक्ट अनुसार पनि राख्न सक्नुहुन्छ। Which one is a vertebrate भने अब अप्सनहरुमा बटरफ्लाई भनौँ, यहाँनिर 4 वटा अप्सनहरु छ। अरु पनि हामी थप अप्सन्सहरु यहाँनिर एड गर्न सक्छौं। अरु थुप्रै अप्सनहरु एड गर्नको लागि यहाँ एड अनदर चोइसमा जान सक्छौं। यहाँनिर अहिले हामी यहाँनिर गएनौं र अब हिजोको माइक्रोसफ्ट फर्ममा जस्तै यहाँले करेक्ट एन्सर कुन हो त्यो करेक्ट एन्सरमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ। करेक्ट एन्सर अहिले नै हामीले क्लिक गर्नुपर्ने भएको भएर सपोज ब्याट चाहिँ यसको करेक्ट एन्सर हो भन्ने एज्युम गर्यौं भने ब्याटमा क्लिक गर्यौं। अब यहाँनिर माथि दुईटा छ। यहाँ पहिलो छ एन्सर चोइस सफलिङ इज अफ भन्छ। यहाँनिर एउटा सफलिङको एउटा साइन छ। यहाँ भित्रको यो अप्सन्सहरुलाई पनि स्ट्रेन अनुसार तलमाथि पारेर पठाइदिने। जस्तै यहाँनिर अहिले थर्ड एन्सर करेक्ट एन्सर हो भन्ने कुरा भयो भने भर्टिब्रेट कुन हो भन्ने क्वेशनको एन्सर के भनेर स्टुडेन्टलाई सोद्धाखेरि थर्ड अप्सन भनिदिन सक्ने भयो। त्यसैले एन्सरहरु पनि यो अप्सनहरु पनि तलमाथि पारेर जानको निम्ति यहाँ माथि त्यसलाई सफल गर्ने एउटा अप्सन छ। अहिले यो अफ छ, यसलाई क्लिक गरेपछि यो हाइलाइट हुन्छ। यहाँनिर चाहिँ अब यो स्ट्रेन अनुसार यो एन्सरहरु पनि सफल भएर तलमाथि पारेर जान्छ। एउटा यो अप्सन यहाँ माथि मैले यहाँलाई जानकारी गराएँ। त्यसपछि यहाँनिर अर्को एउटा पिन गर्ने अप्सन छ। क्लिक टु पिन दिस टु इट्स करेन्ट पोजिसन। अब हामीले क्वेशन सफल गर्ने भनिसकेका छौं अघि नै, तर पनि यो क्वेशनलाई चाहिँ फर्स्ट क्वेशनकै रूपमा राखिदिने भन्ने हो भने यहाँनिर पिन गर्न सक्नु। अब यसो गर्यो भने चाहिँ अरु क्वेशन सफल हुन्छ, तर यो पहिलो क्वेशन चाहिँ यहीँनिर पिन भएर बस्छ। यसरी पनि हामी यसलाई सेटिङ एडजस्टमेन्टमा यहाँ भित्रबाट एउटा एन्सर सफल गर्ने, अर्को क्वेशन सफल हुन नदिनको निम्ति पिन गर्ने वा सफलको निम्ति छोड्दिने दुईटा अप्सन छ। सपोज मैले यसलाई एन्सर अप्सनहरु सफल गरेँ, क्वेशन चाहिँ पिन गरेँ। यतापट्टि यस्तो एन्सरको मार्किङ अप्सन 1 छ। अब यसलाई 2 3 4 5 बढाउन वा घटाउन पनि सकिने भयो। सपोज अहिले 1 राखौं। त्यसपछि यहाँ छेउमा यो यतापट्टिको अप्सनहरु छ। अब यो अप्सनहरु मध्ये पनि कुनैलाई चाहिँ सफल नगरिकन कुनैलाई अड्काएर राख्ने, कुनैलाई सफल गर्ने, यस्ता पनि अप्सनहरु छन्। त्यसमा यहाँले यहाँ छेउमा क्लिक गर्न सक्नुहुन्छ यहाँनिर। र अब यहाँनिर यो क्वेशनलाई नै हटाउनु पर्यो, डिलिट गर्नु पर्यो भने यो रेड साइन छ। यो रेड साइन भएको ठाउँमा जानुभयो भने यो क्वेशन नै फेरि पुरै हटाउन पनि सकिन्छ। ल, यो पहिलो क्वेशन मैले यहाँनिर राखेँ। अब त्यसपछि हामी यही क्वेशन लाई कपी गरेर यसका अप्सनहरु चेन्ज गर्ने अथवा क्वेशन चेन्ज गर्ने गर्न सक्ने भयो। त्यसको निम्ति यहाँ तलको प्लस बटन छ, यो प्लस बटनमा जान सक्ने भयो। अथवा यो भन्दा माथि क्वेशन थप्ने हो भने यहाँ माथिको प्लस बटन छ, यो यहाँ क्लिक गर्यो भने माथितिर अर्को थपिने भयो। यो एउटा क्वेशन थप्ने अप्सन भयो। सँगसँगै यसले एकदमै डिस्टर्ब गरिरहेछ। अब यहाँनिर तलबाट पनि फेरि हामी अर्को क्वेशनको अप्सनमा जान सक्ने भयो। यो मल्टिपल चोइस क्वेशन थियो हाम्रो पहिलो। अब दोस्रो सपोज हामी मल्टिपल चोइस भित्र पनि मल्टिपल रेस्पोन्स भएको क्वेशन राख्ने हो भने त्यसमा गयो। मल्टिपल रेस्पोन्स भित्र क्वेशन चाहिँ यहाँनिर जस्तै यहाँ अटोमेटिकली दुईटा एन्सर क्लिक गरेको बनेको छ क्वेशन बन्दै। यसको अर्थ चाहिँ मल्टिपल करेक्ट एन्सर्सहरु हामी अप्सनको रूपमा राख्न सक्छौं।
which one of the following are mammalians भने मैले यहाँ 4 वटा अप्सन राखेँ तर अहिले यहाँनिर यो डिफल्टमा आएको ठाउँमा मैले करेक्ट एन्सर राखेको छैन करेक्ट एन्सर चाहिँ यहाँनिर सपोज ऱ्याबिट र ब्याट हो भने यो दुईटामा क्लिक गरेर यो दुईटाको क्लिकलाई हामीले रिमुभ गर्नुपर्ने हुन्छ सपोज अब यहाँनिर चाहिँ दुईटा क्वेसन छ दुईटा एन्सरहरू चुज गर्नुपर्ने थियो सपोज यसको मार्क्स चाहिँ 2 मार्क्स दिउँ न त भन्ने गरियो भने यहाँ 2 गर्नु पर्यो मार्क्समा अथवा एउटै पनि गर्न सक्ने भयो र अब यस्तो बेलामा यहाँनिर एउटा अप्सन छ गिभ पार्शियल क्रेडिट भन्छ यो पार्शियल क्रेडिटले चाहिँ के भन्छ भने तपाईले यहाँ दुईटा अप्सन दिनुभयो सपोज दुईटा अप्सन दिँदाखेरि एउटा मात्रै मिलाउँदाखेरि नम्बर दिने कि नदिने भन्ने अप्सन चाहिँ यहाँनिर हो सपोज यसलाई पार्शियल क्रेडिट अप्सनलाई रिमुभ गरिदिनु भयो भने तपाईले यही दुईटा ऱ्याबिट र ब्याट दुईटै क्लिक गर्ने स्टुडेन्टहरूले मात्रै 2 मार्क्स पाउने भए 2 पोइन्ट पाउने भए अथवा यो मध्ये एउटा गरे एउटा गरेनन् भने त्यसले केही पनि मार्क्स पाउँदैन यो पार्शियल क्रेडिटलाई रिमुभ गर्दाखेरि तर पार्शियल क्रेडिट रिमुभ गरियो भने चाहिँ यदि क्लिक गरियो भने मिले जतिको एन्सर बापतको नम्बर पाउने भयो र त्यसको फर्मुला यहाँनिर छ 1/n कतिवटा अप्सन्सहरू छ टोटल नम्बर अफ चोइसहरू मल्टिपल चोइसहरू कति छ त्यो कति छ त्यसको आधारमा मार्किङ पाउँछ यहाँनिर चाहिँ भन्ने कुरा छ अनि अर्को यहाँनिर एउटा एड एक्सप्लानेसन भन्नेमा यदि क्लिक गर्नुभयो भने यो क्वेसनमा थप सपोज तपाईले केही थप कुरा राख्नु पर्यो भन्नु पर्यो भने यहाँनिर राख्नु पर्यो क्लिक एनी टु अफ दि अल्टरनेटिभ्स स्टुडेन्टले चाहिँ के भन्छ यहाँनिर व्हिच वान अफ द फलोइङ्स आर म्यामेलियन्स भन्नेमा अब एउटामा मात्र यो सिंगल मल्टिपल सिंगल ट्रुथ भएको अप्सन भन्ने सम्झेर ऱ्याबिट पनि मिल्यो ब्याट पनि मिल्यो जुन लगाइदिनु हुन्छ भनेर एउटा मात्रै लगाइदिएर छोड्न सक्छौँ त्यसैले यहाँनिर अलिकति तल हामीले एक्सप्लानेसन थप के राख्यो भने क्लिक एनी 2 अफ द अल्टरनेटिभ्स दुईटा अल्टरनेटिभ्स क्लिक गरेर है भनेपछि यहाँनिर मल्टिपल रेस्पोन्स गर्नुपर्ने छ भन्ने कुरा स्टुडेन्टलाई यो इन्स्ट्रक्सन पनि हुन्छ अथवा अरू केही क्वेसनसँग रिलेटेडै केही कुराहरू केही क्लुजहरू छ भने पनि यहाँनिर एड गर्न सक्नुहुन्छ यो दोस्रो क्वेसन भयो पहिलो मल्टिपल चोइस थियो दोस्रो मल्टिपल रेस्पोन्स थियो अब ट्रु फल्स टाइपको क्वेसनमा गएँ यहाँनिर सपोज अब एउटा क्वेसन राखौँ नारायण सर यस सर हजुरले म्याथको चाहिँ प्र्याक्टिस गर्नु भएको छ कि छैन कुनै क्वेसन पनि यसमा त्यो सिम्पल न्युमेरिक म्याथमेटिक्स क्वेसन मात्रै गरेको यहाँ धेरै नै एक दुईटा म्याथको क्वेसन नि राखिदिनु न भनिरहनु भएको थियो कि साथीहरूले यहाँ पछाडि न्युमेरिकमा आइपुग्दाखेरि त्यो कुरा गर्छु हस् हस् एउटा स्टेटमेन्ट राखेँ एफ्स आर होमोथर्मिक एनिमल्स भनौँ अब यो ट्रु आर फल्स अप्सन भयो यहाँनिर चाहिँ अब अघि यहाँहरूले एन्सरको सफलिङ अप्सन भेटाउनुहुन्न यहाँनिर किनभने ट्रु र फल्सलाई जता राखे पनि तलमाथि जहाँ राखे पनि एउटै कुरा भयो तर अब क्वेसनको सफलिङको अप्सन चाहिँ यहाँनिर छ एन्सर सफलिङ अप्सन रहेन यहाँनिर एन्सर सफलिङ अप्सन पनि छ यसमा चाहिँ ट्रु आर फल्स मध्ये सपोज यो ट्रु नै हो भनेपछि ट्रु नै छोडिदिउँ यो तेस्रो टाइपको क्वेसन ट्रु फल्स टाइपको क्वेसनमा गएँ यहाँसम्म खासै समस्या छैन अब म फिल इन द ब्ल्याङ्क्स टाइपको क्वेसन यो चौथो टाइपको क्वेसनमा गएँ फिल इन द ब्ल्याङ्क्सको चाहिँ यहाँनिर नेम द थर्ड प्लानेट फ्रम द सन सपोज यही क्वेसनलाई यहीँ छोडिदिउँ यो डिफल्टमै आएको क्वेसन पनि हो अथवा यसलाई हामीले हटाएर अरू क्वेसन राख्न सक्छौँ माथि क्वेसन राख्ने तल एन्सर राख्ने अब यो एन्सर चाहिँ स्टुडेन्टको
त्यो साइडमा जाँदैन, हामीले एन्सर सेट गरेको मात्रै हो। अब यहाँनिर अर्थ भनेर हामीले टाइप गऱ्यौँ। यहाँनिर तल एउटा केस सेन्सिटिभ ग्रेडिङको कुरा छ, जो देव सरले पनि भन्नुभएको थियो यो विषय। यहाँनिर स्पेलिङ सहितको एन्सर चेक गर्ने हो कि अब यहाँ सपोज क्यापिटल स्मलले पनि डिफरेन्स गर्ने खालको एन्सर राख्ने हो भने केस सेन्सिटिभ ग्रेडिङमा हामीले यदि क्लिक गऱ्यौँ भने हामीले यहाँ सेट गर्दा क्यापिटल ई राखेका छौँ, स्टुडेन्टले स्मल ई लेखेर अर्थ लेख्यो भने पनि नम्बर दिँदैन केस सेन्सिटिभको निम्ति। अब यदि केस सेन्सिटिभ नगरिदिने हो, यो अप्सन रिमुभ गरिदिने हो भने चाहिँ यहाँ क्यापिटल स्मल जे लेख्दाखेरि पनि अर्थ लेख्ने बित्तिकै मार्क्स पाउने खालको अप्सन हुन्छ। यो फिल इन द ब्ल्याङ्क्स टाइपको क्वेसनमा माथि क्वेसन तल एन्सर राख्ने कुरा मैले यति कुरा मात्रै भने यहाँनिर फिल इन द ब्ल्याङ्क्स टाइपमा। त्यसपछि अर्को यो टर्महरूलाई मैले यहाँ क्रमैसँग गरिरहेको छु, यहाँहरूले हेरिरहनु भएको होला। मल्टिपल रेस्पोन्स, ट्रु फल्स, फिल इन द ब्ल्याङ्क्स, म्याच द फलोइङ अर म्याचिङ अर अर्डरिङ टाइपको क्वेसन। सपोज अब यसमा गएँ, यहाँनिर एउटा आफै एउटा जेनेरेट भएको छ, म्याच इच एनिमल विथ इट्स क्लासिफिकेसन, क्लासिफिकेसन सहितको छ। मैले क्वेसन चाहिँ यही राखेँ, अप्सन चाहिँ मैले अलिकति चेन्ज गरेँ। मैले 5 वटा अप्सन राखेँ यतातिर। सर म्यामहरूले पनि गर्दै हुनुहुन्छ होला भन्ने अपेक्षा गरेको छु। यता पनि 5 वटा अप्सन भयो। सपोज यहाँनिर चाहिँ यता चाहिँ एउटा थप अप्सन दिउँ भन्ने पनि लाग्न सक्ने हो भने यहाँनिर अर्को थप अप्सन पनि दिन सक्यो, अथवा यसलाई नराख्न पनि सक्यो, 5-5 वटै मात्रै गर्न नि सक्यो, अथवा यता एक साइडमा केही बढी अप्सनहरू पनि दिन सक्ने भयो। अब यो क्वेसन भयो दुईटा, एकातिर एनिमल अर्कोतिर त्यसको क्लासिफिकेसनको कुरा राख्यो। अब यहाँनिर हामीले एन्सर सेट गर्नुपर्ने हुन्छ। सपोज अब यहाँनिर पनि यो सफलिङ पनि राइट सफलिङ, लेफ्ट सफलिङ, यताको अप्सन दुवैतिरको अप्सनलाई सफल गर्ने कुराहरू हुन सक्ने भयो। अब मैले जस्तै यो फिस भन्ने चाहिँ यताको पिसेज हो भनेपछि यहाँनिर अगाडिपट्टि अप्सन 3 गर्नु पर्यो। फिस चाहिँ थर्ड अप्सनसँग म्याच भयो, यताको 1 2 3 4 सँग म्याच गराउँदैछु। स्नेक भन्यो, यो रेप्टेलिया नै होला, एकमै राखेँ। क्याट भन्छ, क्याट म्यामल हो भनेपछि 4 मा जानु पर्यो। फ्रग एम्फिबियन हो भनेपछि फ्रगको अप्सन 2 मा जानु पर्यो। पिजन एप्स हो भनेपछि पिजनलाई 5 नै गर्नु पर्यो। त्यसो हुँदाखेरि 1 2 3 4 5 5वटा अप्सन्सहरू यताको अप्सनसँग यताको म्याचिङ, यो चाहिँ एन्सर सेट गरेको भयो। यसको पनि एड एक्सप्लानेसनको कुरा यहाँ छ। पार्सल क्रेडिट, अब यहाँ पनि सबै 5वटाको 5वटासँग मिल्यो भने मात्रै मार्क्स दिने भन्ने, यो हटाउने हो भने त्यसो हुने भयो। अब पार्सल क्रेडिटमा चाहिँ दिने हो, एउटा मिलायो दुईटा मिलायो भने पनि मार्क्स दिने भन्ने हो भने यहाँ पार्सल क्रेडिट गर्नु पर्यो। अनि अब यतापट्टि यो म्याचिङ गर्दाखेरि उसले कसरी मिलाउने भन्ने कुरा को सेटिङ गर्नु पर्यो। नम्बर मिलाउने, अघि मैले माथि मिलाएको जस्तो गरौँ, नम्बरै मिलाउने हो भने न्युमेरिकमा जानु पर्यो, अथवा टेक्स्ट नै लेखेर मिलाउने हो भने टेक्स्टमा जानु पर्यो। अहिले हामी न्युमेरिक सेटअपमा गयौँ, यो न्युमेरिक पार्ट भयो। मैले अहिले यतिसम्म
यहाँसम्म गएँ। अब न्युमेरिक टाइपको अर्को क्वेसनमा जाने भने यहाँ न्युमेरिक क्लिक गर्ने बित्तिकै यहाँ एउटा सिम्पल म्याथमेटिक्स क्वेसन आउँछ, व्हाट इज 2 + 2 = भन्छ। यहाँ एउटा अप्सन भयो। अब यहाँनिर क्लिक गरेपछि यहाँ केही अप्सनहरू यहाँनिर माथि इन्सर्ट म्याथ भन्ने ठाउँमा गएपछि केही म्याथमेटिकल कुराहरू राख्न सकिने खालको एउटा अप्सन आउँछ र यो म्याथ हेल्प भन्नेमा गएपछि एउटा डायलग बक्स यता साइडमा क्रिएट हुन्छ। यहाँ भएका अप्सनहरू यसैलाई हामीले कपी गरेर उता लैजान सक्ने भयो। सपोज यहाँनिर यो अप्सन छ भने यताबाट सिधै क्वेसन हामीले इन्सर्ट गर्न सक्दैनौँ। तर अघि उताबाट कपी गरेर लिएर आएको कुनै एउटा फङ्सनहरू थियो भने यस्तो खालको कपी गर्दाखेरि चाहिँ यसको सेटिङहरू सबै मिल्दैन। जस्तै त्यहाँ √2/3 थियो, यहाँ आउँदाखेरि अर्कै खालको अप्सन भएर आछ। अब यसलाई हामीले अलिकति थोरै सेटअप गर्न सक्ने भयो र यसको एन्सर चाहिँ न्युमेरिक भ्यालुमा मात्रै एन्सर हाल्न सक्छौँ। यहाँ तल न्युमेरिक आएको छ, त्यसैले हामीले अप्सन सेट गर्दाखेरि एन्सर सेट गर्दाखेरि यहाँनिर चाहिँ न्युमेरिक अप्सन मात्रै राख्न सक्ने भयो। नानीराम सर, हजुर सर, समय चाहिँ अलि लगभग सकाएँ सर। हुन्छ, मैले यहाँनिर व्हाट इज द भ्यालु अफ √32/2 छ, यसको एन्सर 4 नै होला। यो 4 सेटअप गरेँ। यति खालको मात्रै म्याथमेटिक्स पार्टमा मैले ट्राई गरेको चाहिँ वर्डमा अथवा अन्त कतै क्वेसन टाइप गरेर यहाँनिर पेस्ट गरेर चाहिँ हामी म्याथमेटिकल पार्टमा पनि काम गर्न सक्छौँ। त्यसलाई चाहिँ मल्टिपल चोइस क्वेसनमै राखेर एन्सरहरू पनि अप्सन दिन पनि सक्ने भयो, अथवा यो न्युमेरिक पार्टमा क्वेसन राखेर स्टुडेन्टले एन्सरै लेख्नु पर्ने पनि बनाउन सक्नुभयो हामीले। यति कुरा गरेँ मैले। यो म्याथमेटिक्स पार्टमा चाहिँ मैले पनि धेरै प्र्याक्टिस गरेको छैन। र अब अर्को यो सर्ट एन्सर र एसे टाइपको क्वेसन, यसलाई एउटै क्याटेगोरीकै जसै गरी पनि हेर्न सकिन्छ। सपोज एसे टाइपको क्वेसन भयो भने यहाँनिर कुनै एउटा हामीले क्वेसन दिन सक्ने भयो। सपोज राइट एनी write any 5 characteristics of mammalian भनेर क्वेसन दियौँ भने यहाँ तल स्टुडेन्टहरूले त्यसको एन्सर लेख्न सक्ने भए। अब यसको एन्सर चाहिँ हामीले यहाँ सेट गर्न सक्दैनौँ। यो एसे टाइपको र सर्ट एन्सर टाइपको क्वेसन भयो। यो दुईटा टाइपको क्वेसनमा एन्सर सेट गर्न सक्दैनौँ। यसमा स्टुडेन्टहरूले एन्सर लेख्छन्, लेखिसकेपछि त्यो एन्सरको चाहिँ म्यानुअल जजमेन्ट गरेर हामीले पछि स्टुडेन्टलाई स्कोरिङ गर्नुपर्ने हुन्छ। यति खालका क्वेसनहरूको अलिकति हामीले प्र्याक्टिस गरौँ। सपोज यसलाई 5 ग्रेडिङ गरेँ मैले। यो वाट इज द भ्यालु अफ 1 नै भनौँ। यो म्याच द फलोइङलाई पनि 5 ग्रेड गरौँ, अरूलाई 1 ग्रेड गरौँ, यसलाई 2 गरौँ। त्यसो हुँदाखेरि माथि हेर्नुहोस् त हाम्रा 7वटा क्वेसनहरू बनेछन् र टोटल 16 पोइन्ट्सको क्वेसन बनेछ। यतिसम्म हुँदाखेरि त्यति क्वेसनहरू बने भन्ने कुरा छ। अब यहाँनिर सेभ भन्ने बटन चाहिँ हामीले क्लिक गर्न पनि सक्ने भयो। नभए पनि हामीले काम गर्दै जाँदाखेरि यो अटोमेटिकल्ली क्वेसनहरू सेभ हुँदै पनि गइरहेको हुन्छ। अहिले क्वेसन सेट प्रिपेयर भयो। सपोज हामीले एउटा क्वेसन सेट बनायौँ, 7वटा क्वेसन 16 मार्क्स भएको क्वेसन बनाएका छौँ। अरू डिफल्टमा सेटिङहरू अघि थुप्रै राखिसकेका छौँ। अब यति भएपछि हाम्रो यो क्वेसन सेट प्रिपेयर भयो। अब हामी यो क्वेसन सेटलाई पब्लिस गर्नुपर्ने हुन्छ। हामीले स्टुडेन्टकोमा पुर्याउनु भन्दा अगाडिको हाम्रो अबको स्टेप भनेको पब्लिस भन्ने स्टेप हो। यो पब्लिसमा क्लिक गरेपछि हामीले क्वेसनको हेडिङमा एसटिएफटी बागमती ट्रेनिङ भन्ने राखेका थियौँ त्यो क्वेसन।
अब हामी यहाँ प्रिभ्यू गर्न पनि सक्ने भयो, हेर्न पनि सक्ने भयो। यदि अब हेर्नु जरुरी छैन भने हामी यसलाई पब्लिसमा पनि जान सक्छौँ। त्योभन्दा अगाडि यहाँनिर अलिकति थोरै यसको एक्सपोर्ट गर्ने कुराहरू छ, जस्तै यसलाई कुनै ब्राउजरमा भ्यू गर्ने कुरा यहाँ छ। डाउनलोड वर्ड डकुमेन्टको रूपमा डाउनलोड गर्ने हो भने यहाँ हामीले क्लिक गर्न सक्ने भयो। सो एन्सर, सो एक्सप्लानेसन, यो एन्सरहरू एक्सप्लानेसनहरू देखाउने कुराको अप्सन अघि पनि गऱ्यौँ। अब यसलाई हामीले डाउनलोड पनि गर्न सक्ने भयो। यहाँनिर डाउनलोडमा गयो भने हामीले बनाएको क्वेसन सेट यहाँनिर देखिन्छ। यसलाई हामी डाउनलोड गरेर राख्न पनि सक्ने भयौँ। त्यसो नगर्ने हो भने अब हामीले यसलाई विभिन्न फर्मेटमा CSV फाइलको रूपमा, अरू फाइलको रूपमा पनि, अरू फर्मेटमा पनि यहाँ हेर्न सक्छौँ। यसको कुराहरू यहाँनिर जस्तै म्याचिङसँग क्वेसनहरू यो यसमा सपोर्ट गर्दैन भन्दैछ। अब हामी चाहिँ पब्लिस भन्ने अप्सनमा जाउँ, किनभने यो अडियन्ससम्म पुर्याउनु पर्ने भएको भएर हामी पब्लिस भन्ने अप्सनमा जान्छौँ। पब्लिस भन्ने अप्सनमा गइसकेपछि यहाँनिर अब हामीसँग यो ओपन टाइपको स्ट्याटस मात्रै एभाइलेबल हुन्छ। यो क्लोज्ड र सेड्युल अप्सन चाहिँ यो फ्री भर्सनमा उपलब्ध छैन। र यहाँनिर एउटा अब यसको लिङ्क क्रिएट भएको छ, यो अटोमेटिक जेनेरेट हुन्छ। testmoz.com/100277766 भएको यो एउटा टेस्ट तयार भएको छ। अब यहाँनिर यो टेस्ट पाउनुहुने मान्छेले लगइन गर्दाखेरि यो किसिमको अप्सन आउने भयो। स्टुडेन्ट लगइनमा यहाँ तपाईँले आफ्नो नाम राखेर भित्र छिर्न सक्नुहुने भयो। एडमिनिस्ट्रेटिभ लगइनबाट हेर्दा हामीले टिचरले पासवर्ड राखेर हेर्नुपर्ने हुन्छ। यसमा मैले अहिले भर्खरै बनेको टेस्ट मोजको एउटा सेटलाई यहाँहरूसँग सेयर गरेँ र यहाँहरूलाई एज सुन एज पोसिबल यसमा रेस्पोन्स गरिदिनको निम्ति अनुरोध गरेँ र म यहाँहरूको रेस्पोन्ससँगै यसको एडमिनिस्ट्रेटिभ भ्यू कस्तो देखिन्छ भन्ने कुरा यहाँहरूलाई देखाउन चाहन्छु। म अन्त गएन, सिधै रिजल्ट्समा गएँ। यहाँहरूले अब रेस्पोन्स गर्न थाल्नुभयो हुन्छ। पब्लिस पछिको चाहिँ अब स्टुडेन्टको रेस्पोन्स साइडमा यहाँहरू पुग्नु भएको छ। स्टुडेन्टसम्म त्यो लिङ्कलाई पुर्याउन विभिन्न तरिकाले हाम्रा सोसियल मिडिया साइट्सहरूबाट, भाइबरबाट, इमेलबाट, मेसेन्जर ग्रुपहरूबाट हामीले सेयर गर्न सक्ने भयो। र जब अडियन्स कहाँ पुग्छ उनीहरूले त्यसको रेस्पोन्स गरिसकेपछि अब यहाँनिर रेस्पोन्सहरू देखिन थाल्छ। हुन्छ, रोशन केसी सरले ह्यान्ड रेज गर्नुभएको छ। सर प्लिज केही छ भने यहाँले राख्दै गर्न सक्नुहुन्छ। सर यो एभ्रीवन भएन सर, यो लिङ्क आएन सर च्याटमा। त्यो सर त्यहाँ त्यो इन्डिभिजुअल कसलाई गयो होला त्यहाँ सरी पार्टिसिपेन्टमा लिङ्क आज अब भएको छ। अब एभ्रिवन भएको छ। हुन्छ, ग्याम कडेल सरले ह्यान्ड रेज गर्नुभएको छ। हुन्छ सर, म्यामहरूको केही क्वेरिज छ भने साथीहरूले रेस्पोन्स गर्दै गर्दा क्वेरिजहरू पनि राख्न सक्नुहुन्छ। प्लिज ग्याम कडेल सर यहाँले ह्यान्ड रेज गर्नुभएको थियो। उत्तम सरले पनि ह्यान्ड रेज गर्नुभएको छ। प्लिज उत्तम सर अनम्युट गरेर बोल्न सक्नुहुन्छ। सर नमस्कार। हजुर नमस्ते। मैले त बनाउँदै गर्दा हजुर सँगसँगै बनाउँदै गएँ कि सर, म त अलिकति तलको 2-3वटा क्वेसन म हलमल्ने छ, त्यो तलको म स्क्रिन सेयर गर्न सक्छु? हुन्छ, म यो एकैछिन सघाउँछु अनि सर कहाँनिर भन्नु त म थोरै सपोर्ट हजुर। गर्छु। सर म बोलेँ सर, एकैछिन है सर। हुन्छ, सरको क्वेसन पहिला अलिकति उत्तम सरको। सर कहाँनिर कुन टाइपको क्वेसनमा सर? सर त्यो उसको फिल इन द ब्ल्याङ्कको। हजुर। त्यसमा तल त्यो 2टा अप्सनहरू थियो होइन सर? हो, त्यो चाहिँ मैले त्यसमा चाहिँ कुनमा के गर्ने भन्ने कुरो नै बुझिनँ सर।
उम्, अनि म्याथमेटिक्स टुल्स त्यहाँ त्यो निकाल्नु भएको थियो हजुरले, त्यहाँ अलिकति म अलमल्ले छ। हुन्छ हुन्छ एकैछिन है त सर। अच्छा। हुन्छ अर्को सरले पनि क्वेरिज के राख्दै हुनुहुन्थ्यो। मेरो म गेम कणेल सर। हुन्छ हुन्छ सर मैले एउटा प्रश्न यो के अरे कहिलेकाहीँ हामी काम गर्दा गर्दै जस्तै लाइन गयो केही गर्यो भने यसको अटो सेभ हुने सिस्टम छ कि छैन सर? अटोमेटिक सेभ हुन्छ सर यसमा। अनि अटोमेटिक सेभ हुन्छ? हजुर हो। अनि पछाडि खोल्दा पासवर्ड राख्ने? तपाईले त्यो सुरुमा आफ्नो टेस्टको नाम त्यसको पासवर्ड चाहिँ सम्झिनु पर्यो, अथवा लिङ्क भयो भने लिङ्कबाट पनि हुन्छ। त्यसैले सुरुमै लिङ्क र जस्तो पब्लिस गर्नुभन्दा अगाडि नै त्यो भयो त्यस्तो समस्या आयो भने? हुन्छ सर, जति बेला पनि पब्लिस गर्नुभन्दा अगाडि तपाईसँग मात्रै एक्सेस हुने हो। पब्लिस गर्नु अगाडि पनि माथि ब्राउजरमा लिङ्क आफै क्रिएट भइसकेको हुन्छ सर त्यति बेला। होइन भन्न खोजेको जस्तो मैले टाइप गर्दैछु, टाइप गर्दा गर्दै लाइन त अनलाइनमा गर्ने कुरा काम भयो होइन? हजुर। त्यस्तो बेलामा लाइन गयो अथवा नेट गयो भने यो चाहिँ के सेभ हुन्छ कि फेरि पुरै सुरुबाटै गर्नुपर्ने हुन्छ के? पर्दैन सर। सर यो चाहिँ कहाँ गएर सेभ हुने हो सर? यसको आफ्नै ब्याकअप छ सर। 2 वर्षसम्म आफै सेभ भइरहेको छ, यसमा केही समस्या छैन। टेस्ट मोडमै गएर बसेको हुन्छ सर? यहाँनिर सरले यो सम्झिनु पर्यो, यहाँनिर आफ्नो टेस्टको नाम र जस्तै मेरो पुरानो टेस्टहरूको मैले यहाँनिर के गरेको छु भन्दा यहाँ गुगलमा पासवर्ड सेभ गरेको छु। जस्तै फोर्स भन्नेमा गयो भने मैले फोर्स क्लिक गर्ने बित्तिकै अब यहाँनिर मेरो जस्तै पासवर्ड यहाँ आफै अटोमेटिक देखाउँछ। मैले चाहिँ सबैमा एउटै पासवर्ड राखेको छु। अब म यहाँ छिरेपछि मिलेन जस्तो है। हजुर सर, जति बेला पनि काम गर्न सकिन्छ सर यहाँनिर। जस्तै यसको क्वेसनहरू देखाउँछ यसबाट। हुन्छ सर। हुन्छ विष्णु सर, कुरा राख्नु न। मैले यो रेस्पोन्स चाहिँ आएन, यसमा के भइरहेको छ? सुन्नु न, मैले थोरै राख्नेमा सर। हजुर हजुर सर। हुन्छ हुन्छ। ए ल, साथीहरूको रेस्पोन्स थुप्रै रेस्पोन्सहरू आइसकेको छ। हुन्छ सर राख्नु। मेरो चाहिँ यो अन्तिममा यो युआरएल चाहिँ कसरी तयार गर्ने यहाँ म अलिकति झुक्केँ सर। त्यो पब्लिस अलिकति कन्फ्युज भयो। पब्लिस गरेपछि आफै नै आउँछ सर। हुन्छ, म एकचोटि फेरि अहिले रिपिट गर्छु है त सर। एकचोटि यो साथीहरूको रेस्पोन्समा म थोरै अब अन्तिममा आइपुगेँ। अब यो रेस्पोन्समा काम गर्नलाई जस्तै मैले यहाँनिर नाम दिन नहुने थियो, तथापि नाम लिए, एक्सक्युज गर्न चाहन्छु। अर्जुन पण्डित सर ले रेस्पोन्स गर्नुभएको क्वेसनमा उहाँको स्कोर 91% आएको छ। उहाँले यो चाहिँ 10:04 सुरु गरेर 10:06 सकाउनु भयो। 1 मिनट 48 सेकेन्डको टाइम लगाउनु भयो। त्यसमा उहाँले फर्स्ट, सेकेन्ड, थर्ड 3टा क्वेसनलाई करेक्ट एन्सर गर्नुभएको छ। चौथो क्वेसनको एन्सर रङ भएको छ। 5औं क्वेसन, यहाँनिर क्वेसन पनि हेर्न सक्नुहुन्छ कुन क्वेसन थियो भन्ने कुरा। र 7औं क्वेसनमा उहाँले मार्किङ पाउनु भएको छैन, किनभने यो म्यानुअली गर्ने थियो। जस्तै अब 7औंमा जानलाई चाहिँ यहाँनिर क्लिक गर्ने बित्तिकै हामी यहाँ पुग्छौँ। उहाँले यहाँ लेख्नु भएको एन्सरलाई हेरेर यहाँ हामी एडिसनल मार्किङ गर्न सक्नुहुन्न। यसरी यो चाहिँ सरको इन्डिभिजुअल सेट भयो। अब जस्तै यो एन्सर सिट भनौँ न, सरको इन्डिभिजुअल एन्सर सिटलाई हामीले प्रिन्ट गरेर राख्नुपर्ने केस भयो, त्यस्तो भयो। अथवा यो इन्डिभिजुअल स्टुडेन्टको डिटेल हेर्नु पर्यो भने यहाँ क्लिक गरेपछि उसको डिटेल यसरी आउने भयो। हरेक क्वेसनमा यसरी डिटेल एन्सरहरू आउने भयो। उहाँको पर्सनल इन्फर्मेसन यो भयो। अब जस्तै उहाँको स्कोर चाहिँ 100% स्कोर भयो। यहाँ मैले अघि म्यानुअली मार्क्स दिएँ होला। उहाँको यो यसलाई प्रिन्ट गरेर राख्न सक्नुहुने भयो। यो प्रिन्ट गर्दाखेरि पनि के देखिने भन्ने कुरा यहाँ थुप्रै प्रिन्टको अप्सनहरू छ। यसलाई हटाउन पनि सक्नुहुन्छ यहाँले, कुनै कुरा थपेर पनि गर्न सक्नुहुन्न। प्रिन्टमा गएपछि यो प्रिन्ट गरेर ल्यान्डस्केपमा अरू यो प्रिन्टिङ सेटिङ्समा काम गर्न सक्नुहुन्छ। यो इन्डिभिजुअल एन्सर सिटलाई प्रिन्ट गरेर राख्ने अप्सन भयो। त्यसको निम्ति पर्सनल्ली कुनै एकजना
स्टुडेन्टको गर्नु पर्यो भने जुन स्टुडेन्टको हो उसकोमा क्लिक गर्ने र फर्दर उसको एनालाइसिस गर्ने भयो। अब म सबै रेस्पोन्सेसहरूको एउटा उ गर्न चाहन्छु। यहाँ माथि छ। अब यसमा हामीले फिल्टर गरेर छान्न पनि सक्ने भयो। यहाँ माथि नामबाट छान्न सक्ने भयो, थरबाट छान्न सक्छौँ विभिन्न तरिकाले, अथवा हाइएस्ट मार्क्स लोएस्ट मार्क्सबाट यसरी सर्टिङ पनि गर्न सक्छौँ यहाँ तलका थुप्रै रेस्पोन्सेसहरूलाई। र यसको एभरेज चाहिँ 41% देखि 100% एन्सर करेक्ट गर्ने साथीहरू हुनुहुन्थ्यो यहाँ रेस्पोन्स गर्नेहरूमध्ये। त्यसको एभरेज चाहिँ 87% चाहिँ एभरेज स्कोर हो यहाँको भन्ने बुझाउँछ। एभरेज टाइम 1 मिनट 16 सेकेन्डदेखि 5 मिनट 57 सेकेन्ड टाइमभरिमा सकाउनु हुने साथीहरू हुनुहुँदो रहेछ। र एभरेज चाहिँ 3 मिनट 7 सेकेन्ड चाहिँ एभरेज टाइम भयो। 74 जना साथीहरूले यसलाई रेस्पोन्स गर्नुभएको छ। र यो स्कोरहरूको हिस्टोग्राम पनि यहाँनिर छ। र अर्को यहाँ माथि अब यसको महत्त्वपूर्ण पार्ट चाहिँ यो पोइन्ट ग्रिड र रेस्पोन्स ग्रिड भन्ने दुईटा छ। यो फाइलहरूलाई एक्सपोर्ट गर्ने, यहाँनिर अहिले तल भएको यो रिजल्टलाई एक्सपोर्ट गरेर सपोज मैले पोइन्ट ग्रिड र रेस्पोन्स ग्रिडमा क्लिक गरेँ भने दुईवटा फाइलहरू CSV फाइलहरू यता डाउनलोड भएको छन्। अब यसलाई चाहिँ खोलेर हेर्न सक्ने हो। जस्तै यो एउटा थियो यहाँ स्टार्टिङ टाइम, इन्डिङ टाइम, टाइम, पर्सेन्टेज, अर्निङ पोइन्ट्स, कति पोइन्ट अर्न गर्नुभयो, पहिलो क्वेसन, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ के एन्सर लेख्नुभयो भन्ने कुरा, यो कुन क्वेसनमा कति मार्क्स पाउनु हुने भयो भन्ने कुरा। यो लास्टको मैले मार्किङ गरेको छैन, यहाँ अहिले वाट आइरहेछ। उता हामीले मार्किङ गर्ने बित्तिकै यहाँ पनि मार्किङ हुन्थ्यो। यो डाउनलोड गर्नुभन्दा अगाडि नै गर्नु। यो एउटा फाइलको डाउनलोड यो टाइपको थियो। अर्को टाइपको डाउनलोडमा एउटै खुल्यो जस्तो। सर यहाँ स्टुडेन्टले चाहिँ जस्तै एउटा एन्सर एकचोटि जितेपछि अर्को जित्न पाउने कि फेरि त्यहीमा फिक्स हुन्छ? त्यो अघि नै डिफल्ट सेटिङमा काम गर्नुपर्छ सर। त्यसको लागि चाहिँ डिफल्टमा हुन्छ, सेटिङमा हुन्छ? हजुर, अघि नै हामीले दोहोऱ्याएर गर्न नपाउने भन्ने बनायो होला। यहाँनिर मेरो आइकन नै हाइड भइरहेछ। र यसरी हामीले दुई किसिमको रेस्पोन्सहरू यहाँनिर यो रिजल्टहरूलाई चाहिँ हेर्न सक्ने भयो। यो पोइन्ट ग्रिड र रेस्पोन्स ग्रिडमा रिजल्टहरू देखिन्छ यसरी। यो ज्ञान सरले हात उठाएको देखियो। टाइम चाहिँ 10:15 भइसक्यो। शङ्कर सर, भुवनजी, यो धेरैले एन्ड्रेज गर्नुभएको अब छ। इन्डिभिजुअल स्टुडेन्टको हरेक क्वेसनमा कस्तो के लेख्नु भयो भनेर एन्सरै सहितको एउटा फाइल बन्छ। यो चाहिँ अब अलिक ठुलो फाइल बनेको छ। जस्तै बद्री भन्ने सरको एन्सर होला सपोज यहाँ। जस्तै ब्याट, ऱ्याबिट, ट्रु, अर्थ, यो यो म्याच द फलोइङमा अब त्यति राम्रो यहाँनिर आएन। अर्को यो यतातिर क्वेसन नम्बर 7 को क्यारेक्टरिस्टिक्स लेख्ने क्वेसन होला सायद। यसरी रिजल्टहरूलाई पनि हामीले रेस्पोन्स भ्यूमा गएर हेर्न सक्ने भयो। यो चाहिँ यो माथि एक्सपोर्टमा पोइन्ट भ्यू र रेस्पोन्स भ्यू छ। नेपालीमा क्वेसन बनाउने तरिका त्यहाँ आएन सर, ट्राई गरेको। नेपालीमा चाहिँ यहाँले अब युनिकोड प्रयोग गरेर टाइप गर्नुपर्ने। सर मैले बनाएको छु। मैले अहिले यति कुरा सेयर गरेँ र अघि सरहरूले एकचोटि थोरै यसको स्टेप्सको कुरा गर्नुभएको थियो। त्यसैले मैले एक स्टेपमा चाहिँ एउटा नयाँलाई सुरुमा testmoj.com मा जाने, त्यसपछि बिल्डर टेस्टमा जाने। यहाँनिर आफ्नो टेस्टको नाम सपोज ए भन्ने टेस्ट राखौँ, पासवर्ड राखौँ कुनै। त्यसपछि अब क्रिएट भइहाल्यो, टेस्ट भयो। अब यसमा क्वेसनहरूको सेटिङ गर्ने कुरा, क्वेसनहरूको टाइप्सहरू राख्ने कुरा। जस्तै सरले अघि फिल इन द ब्ल्याङ्क्सको क्वेसन राख्नुभएको थियो। यसरी क्वेसन माथि राख्ने, यही एन्सर सेट गरिदिनुहुन्छ।
तलको चाहिँ तलको कुरा चाहिँ सर केस सेन्सिटिभ चाहिँ यहाँ तल आउँछ सर। यो क्वेसन क्लिक भएपछि मात्रै यो हाइलाइट हुन्छ, नभए फेरि बाहिर जाँदाखेरि त्यो नदेखिनु पनि सक्छ कहिले। यसको मिनिङ चाहिँ भन्नु, यो गर्दा के हो नि गर्दा नि यसमा त केस सेन्सिटिभ हुँदाखेरि यो यहाँ यो अर्थ भन्ने रहेछ, केस सेन्सिटिभमा राख्यो भनेदेखि यो क्यापिटल ई नै भएको टाइप गर्नु पर्यो। यदि केस सेन्सिटिभ छैन भने जुन ई भए पनि भयो। मेरो बुझाइ चाहिँ त्यही हो है। अब हामी कार्यक्रमको समापनतर्फ जाउँ कि नारायण सर, के भएको छ? आवाज अलि आइरहेको छ। एनएम सरको अफ छ त माइक? माइक अफ छ त नारायण सर? हस्, मैले सकाएँ सर सरहरूको यो सहभागिता र मिनिङफुल लर्निङको निम्ति र यो अवसरको निम्ति एसटिएफटी बागमती प्राविधिक समितिलाई हार्दिक आभार, हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मैले तोकिएको समयभन्दा अलिक बढी समय लिए, त्यसको निम्ति क्षमा याचना गर्छु। हस्, धन्यवाद, नमस्कार सबैलाई। हस्, धन्यवाद। अत्यन्त प्रभावकारी र प्रयोगात्मक अभ्यासको लागि म प्रस्तुता प्रशिक्षक नारायण सञ्जेलज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी कार्यक्रमको समापनतर्फ अगाडि बढिरहेका छौँ र यो कार्यक्रमको छोटोमा समीक्षा गरिदिनुको लागि म प्रविधि मैत्री शिक्षक समाज नेपालका बागमती प्रदेश प्राविधिक समितिका सदस्य रविन घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। रविन सर। नमस्ते, धन्यवाद सर। यस प्रविधि मैत्री शिक्षक समाज नेपाल बागमती प्रदेश प्राविधिक समितिद्वारा सञ्चालित शिक्षकहरूका लागि अनलाइन सूचना तथा प्रविधि तालिम अनलाइन इभ्यालुएसन टुल्सका प्रमुख अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, केन्द्रदेखि सम्पूर्ण पदाधिकारी ज्यूहरू, सहजकर्ता तथा कार्यक्रम सञ्चालक सबैलाई र नेपालभरिबाट उपस्थित हुनु सम्पूर्ण आदरणीय शिक्षक शिक्षिका सबैमा म सर्वप्रथम हार्दिक नमन गर्दछु। अनि धेरै समय बितिसकेको छ, यसै गरी मलाई यो चाहिँ गरिमामय भर्चुअल सिकाइ चौतारीमा बोल्ने मौका दिनुभएकोमा पनि म आदरणीय कार्यक्रम सञ्चालक ज्यू लक्ष्मण श्रेष्ठ सरलाई पनि आभार व्यक्त गर्दछु। अब समय बितिसकेको छ, लामो छ, धेरै कुराहरू मैले गरिनँ। आजको कार्यक्रम सहजकर्ता सर नानीराम सञ्जेलले साह्रै चाहिँ राम्रो तरिकासित चाहिँ सुस्त तरिका रेस्पोन्स भेट्ने गरेर सजिलोसित चाहिँ एकदम राम्रोसित चाहिँ गर्नुभयो। म पनि यो कार्यक्रमको सुरुदेखि अन्तिमसम्म चाहिँ बसिरहे, मैले पनि सँगसँगै गर्दै रहेँ। अब खासै त्यस्तो अप्ठ्यारो केही पनि फिल भएन, एकदमै चाहिँ राम्रोसित गर्नुभयो, एकदम राम्रो भएको छ कार्यक्रमहरू। अब आगामी दिनका कार्यक्रमहरू पनि यस्तै गरी चाहिँ राम्रो हुनेछ भन्ने कुरा चाहिँ उठाउँछु र म धेरै समय लिन म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद सरहरूलाई सबैलाई। हस्, धन्यवाद रविन घिमिरे सर, कार्यक्रमको छोटो र मिठो समीक्षा गरिदिनु भएकोमा। म अन्तमा यो कार्यक्रमको समापन गरिदिनु हुनुको लागि आजका कार्यक्रमका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र म अञ्जन आचार्य सर, प्रविधि मैत्री शिक्षक समाज नेपाल ललितपुरको अध्यक्षज्यू पनि हुनुहुन्छ र आजको कार्यक्रमको सभाध्यक्ष हुनुहुन्छ। म उहाँलाई यो आजको कार्यक्रमको समापन गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते। हार्दिक धन्यवाद लक्ष्मण सर। र मैले सरी पनि भन्नुपर्छ, मेरो आज बत्ती र नेट दुइटैले
काम नगरिरहेर मलाई अहिलेदेखि अलिक समस्या भएको छ। बागमती प्रदेश प्राविधिक समितिद्वारा आयोजित 5 दिने अनलाइन तालिम दोस्रो दिनका प्रमुख अतिथि शैक्षिक गुणस्तर परीक्षण केन्द्रका महानिर्देशक शिव प्रसाद सापकोटा सर, विशिष्ट अतिथि प्रशिक्षक केन्द्रीय उपाध्यक्ष चन्द्रकला दवाडी म्याम, आजका प्रशिक्षक तथा प्रशिष ललितपुरका उपाध्यक्ष नारायण सञ्जेल सर, प्रविधि मैत्री शिक्षक समाजका केन्द्र प्रदेशदेखि जिल्ला तहका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका यति लामो समयसम्म बसेर लगभग 10-20 भइसक्यो त्यो बेलासम्म बसिरहनु भएका सम्पूर्ण प्रविधिमा रुचि राख्नुहुने सम्पूर्ण सर म्यामहरूमा सबैमा नमन। प्रविधि मैत्री शिक्षक समाजले सहजीकरण गर्ने, तालिम दिने र गरिरहने सिक्ने र सिकाउने क्रम निरन्तर चलिरहेको सिलसिलामा या क्रममा केन्द्र जिल्ला प्रदेशले निरन्तर यो अभियान चलाइरहेको र यो प्रक्रियागत रूपमा अहिले प्रदेशले यो प्रक्रियामा प्रदेश 1 को समापन पश्चात बागमती प्रदेश प्राविधिक समितिले जुन यो सहजीकरण तालिम सुरु भएको छ, यो यसको समापन पश्चात अर्को प्रदेश वा जिल्लाले पनि निरन्तर रूपमा सहजीकरण गर्दै जाने क्रम छ र अगाडि बढिरहेको छ। त्यसलाई हामीले अवसरको रूपमा चाहिँ सदुपयोग गर्नु सक्ने हाम्रो बुद्धिमानी हुनेछ भन्ने लाग्दछ। हिजोदेखि सुरु भएको यस बागमती प्रदेश प्राविधिक समितिको आयोजनामा भएको यो 5 दिन अनलाइन तालिम पश्चात विद्यालय र कक्षा कोठा थप प्रभावकारी र प्रविधि मैत्री बनाउन थप ऊर्जा थपिने आशा र विश्वास प्रविधि मैत्री शिक्षक समाजले लिएको छ। साथै यति लामो समयसम्म रही अहिले 10:30 हुन लागिसक्यो, हामीलाई साथ सहयोग गरिदिनु भएकोमा उपस्थित सम्पूर्ण प्रति प्रविधि मैत्री शिक्षक समाज को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार प्रकट गर्दछु र यो कार्यक्रमलाई यही विश्राम लिनको लागि जानकारी गराउँछु। शुभरात्रि, नमस्कार, नमन अर्पण गर्छु। हस्, धन्यवाद। सर सकियो? हुन्छ, हस् हस् हस्, थ्याङ्क यू भेरी मच। सबैलाई धन्यवाद छ, सबैलाई बधाई छ, सबैलाई शुभकामना छ। देव सर, अब प्रोग्रामलाई एन्ड गरौँ है कि होइन सर? हस्, सबैलाई शुभरात्रि, नमस्कार, नमन। लगभग टेस्ट मोडसँग मिल्दोजुल्दो भोलि सोक्रेटिभले नि केही काम गर्छ, त्यसैले आजलाई चाहिँ इन्टरेक्सन यो आजलाई बन्दै अलिकति ढिलै भइसकेको छ। सर म्यामहरूको क्वेरी चाहिँ हामीले सकभर निराकरण गर्नेछौँ भन्दै आजलाई अब अन्त्य गरौँ। अनि अब इन्फर्मल कुरातिर लक्ष्मण सरको अघिको घटना चाहिँ के थियो लक्ष्मण सर? हाम्रो बाहिरतिरको अरू रहेछ, टोलतिरको लफडा काठमाडौँ यस्तै हो नि। त्यही त नि, हजुर बाहिर निस्किनु भएको थियो। ल इन्ड गरौँ है त। ल सबैलाई शुभरात्रि। शुभरात्रि। सरी भन्न चाहे है, अहिले मेरो नेट र बत्तीले धोका हान्यो। मात्रै होइन, म पनि आज 3-4 चोटि भएको छु। शब्द राम्रोसँग आएर त्यसको लागि सरी फेरि पनि। सबै सर म्यामहरुलाई धन्यवाद है। कस्तो भयो नारायण सरलाई विशेष धन्यवाद। यति सजिलोसँग सहजताले बिस्तारै कायदाले लगिदिनु भयो, साह्रै प्रभावकारी गर्नुभयो। धेरै धेरै धन्यवाद छ है सर। नारायण सरको त त्यही हो, जहिले पनि सुस्तारी हुन्छ तर एकदम प्रष्ट तालले हुन्छ। होइन, स्लो एन्ड स्टडी विन्स द रेस भन्छ नि त। हजुर हजुर, समय चाहिँ अलि बढी लिए। अब के बढी अलिकति थ्योरिटिकल पार्ट पनि जोडौँ, अरूमा अलि सरहरूले सिधै सुरु गर्नु भएको छ भन्ने लागेर अलिकति तयारी गरेको थिएँ, त्यसले अलि बढी समय लियो। हजुर, त्यस्तो होइन, समय खास त्यस्तो गएको छैन। सुरु गर्दै 8:30 बढी भइसकेको थियो। सबैजनालाई धन्यवाद। हुन्छ, ल ल शुभरात्रि है त। शुभरात्रि, फेरि शुभरात्रि। ल मैले इन्ड गर्दै है। हस् सर, हस्।